कुनै दिन अभिव्यक्त हुने अधिकार हामीलाई थिएन। अभिव्यक्तिका माध्यम खोज्नेहरू तरबार मुनि झुन्डिन्थे। समयको हुरीले निरङ्कुश तरबारहरू खोस्यो र हेर्दा हेर्दैको राणातन्त्र र राजतन्त्रको राज सधैँका लागि खरानी भयो। देशको राजनैतिक व्यवस्था परिवर्तनको लागि हजारौं हजारको रगत बग्यो। लाखौंका सपनाहरू रेटिए नयाँ सपना भेट्नका लागि। लाखौंका बाटाहरू फेरिए नयाँ बाटो भेट्नका लागि। व्यवस्था परिवर्तनको यात्रामा इमान्दार भएर लाग्दै गर्दा समयले डाक्टर रामवरण यादवलाई राजनीतिको शिखरमा पुर्यायो। त्यो किसान परिवारमा जन्मिएर चिकित्सा शास्त्र पढ्दै लोकतान्त्रिक आन्दोलनमा सक्रिय हुँदै नेपालको प्रथम राष्ट्रपति भए। नेपाली राजनीतिमा अघिल्लो पुस्ताको राजले अझै विश्राम पाएको छैन। अघिल्लो पुस्ताले व्यवस्था फेर्नका लागि गरेको सङ्घर्षलाई बिर्सन सकिँदैन। तर जनताको अवस्था नफेरिएकोमा पछिल्लो पुस्ता चिन्तित र आक्रोशित छ। अघिल्लो पुस्ताले कोरेको बाटोमा यात्रारत पछिल्लो पुस्ताकी बौद्धिक क्षमतावान तथा शालीन युवा नेत्रीको पंक्तिमा पर्छिन् मानुषी एमी भट्टराई, जसले राजनीतिमा आफ्नो बलियो पहिचान बनाउनको लागि कसैको सहारा लिनु परेन, जसको ध्यान र तयारी जनताको अवस्था फेर्ने दिशामा छ। नेपाली राजनीतिमा आफ्नो क्षमता र योग्यताले आफ्नो परिचय बनाउनेहरूको रेखा निकै पातलो छ। सो विवेकले राजनीतिमा लागेकी मानुषी पछिल्लो पुस्ताकी आशा लाग्दो पात्र हुन्। विक्रम सम्वत 1979 सालमा धनुषामा जन्मिएका डाक्टर रामवरण यादव नेपालको पहिलो जननिर्वाचित राष्ट्रप्रमुख हुन्। उनको परिवारबाट पढाइमा लागेको उनी पहिलो व्यक्ति हुन्। पढाइमा अब्बल उनी मेडिकल डाक्टर हुँदै देशको प्रथम राष्ट्रप्रमुखसम्म बने। एसएलसी पश्चात उनी उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ आए। केही वर्षसम्म उनले काठमाडौँमै अध्ययन गरे। औषधि विज्ञानमा खूब रुचि राख्ने रामवरण मेडिकल अध्ययनका लागि कलकत्तासम्म पुगे। किसानी पारिवारिक पृष्ठभूमिका उनी भारतको कलकत्तामा चिकित्सा शास्त्र अध्ययनको बेला बीपी कोइराला, गणेशमान सिंह, पुष्पलाल श्रेष्ठ लगायतका नेपाली राजनीतिज्ञहरूसँग उनको भेट भयो। नेताहरूबाट प्रभावित भएपछि उनी विद्यार्थी राजनीतिमा प्रवेश गरे। त्यस्तै विक्रम सम्वत 2037 सालमा नेपालमा बहुदलीय प्रजातन्त्रको लागि भएको आन्दोलनमा उनी निकै सक्रिय रूपमा लागि परे। चिकित्सकको रूपमा अभ्यासरत रहँदा नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ताको रूपमा आफूलाई स्थापित गराए र विक्रम सम्वत 2037 सालदेखि 2039 सालसम्म उनले बीपी कोइरालाको निजी चिकित्सकको रूपमा काम गरे। विक्रम सम्वत 2047 सालमा बहुदलीय प्रजातन्त्र घोषणा भएपछि भएको प्रतिनिधि सभाको चुनावमा उनी धनुषा जिल्लाको क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यमा विजयी भए। त्यस्तै विक्रम सम्वत 2048 देखि 51 सालसम्म उनी स्वास्थ्य राज्य मन्त्री भए र विक्रम सम्वत 2056 सालदेखि 58 सालसम्म उनी स्वास्थ्य मन्त्रीसम्म बने। करिब 15 वर्ष केन्द्रीय कार्य समितिको सदस्यको रूपमा र संसदीय बोर्डको सदस्य तथा पार्टीको अनुशासन समितिको सदस्य भएर पनि उनले काम गरे। राष्ट्रप्रमुख हुनु पूर्व उनी नेपाली काङ्ग्रेस पार्टीका महासचिव थिए। मधेसको किसानी परिवारमा जन्मिएका डाक्टर रामवरण यादव देशको सबैभन्दा उच्चतम पदमा पुग्नु नेपालको राजनैतिक इतिहासमा एउटा ऐतिहासिक दिन भएर बसेको छ। विक्रम सम्वत 2065 सालमा नेपालको पहिलो राष्ट्रप्रमुख बनेपछि उनकै पालामा लोकतान्त्रिक गणतन्त्र, संघीयता सहित समावेशी र समानुपातिक प्रतिनिधित्व र धर्मनिरपेक्षता सहितको संविधान नागरिकले पाए। विक्रम सम्वत 2042 सालमा काठमाडौँको भुरुङखेलमा जन्मिएकी मानुषी एमी भट्टराई सशक्त युवा नेत्रीको पंक्तिमा पर्छिन्। राजनैतिक रूपमा सचेत अभिभावकको कोखमा जन्मिएकी मानुषीको बाल्यकाल निकै उतार चढावले गुज्रियो। केही समय हजुरआमाको घरमा त केही समय ठुली आमाको घरमा उनको बाल्यकाल बित्यो। कक्षा 5 सम्मको शिक्षा उनले नेपालबाटै हासिल गरिन्। तर माओवादी द्वन्द्व चर्किँदै गएपछि उनीमाथि असुरक्षा बढ्दै गयो र आमा बुवा जस्तै उनले पनि भूमिगत हुनुपर्ने अवस्था आयो। उनी 11 वर्षकी थिइन्। उनी भारतको नैनीताल पुगिन्, जहाँ उनले कक्षा 6 र 7 सम्म अध्ययन गरिन्। त्यसपछि विक्रम सम्वत 2055 सालमा उनी भारतको पश्चिम बङ्गालको पेदोङमा रहेर माध्यमिक तहसम्मको शिक्षा हासिल गरिन्। शीर्ष नेताकी छोरी भएकाले ती दिनहरू उनका लागि त्यति सहज थिएनन्। यता नेपालमा युद्ध चर्किँदै थियो। मानिसहरू मारिएका तीता घटनाहरू उनका कानसम्म पुग्थे। डरै डरमा उनका दिनहरू गुज्रिन्थे। बुवा आमासँग उनको बिरलै भेट हुन्थ्यो। परिवर्तनका लागि त्यो बेला उनको परिवारले जोखिमको पहाड उठायो। अध्ययन तथा लेखनमा उनको गहिरो रुचि थियो। कक्षा 10 पढ्दै ताका उनका लेखहरू जनादेश पत्रिकामा निरन्तर छापिन्थे।
माध्यमिक शिक्षा पश्चात उनी उच्च शिक्षा अध्ययनका लागि दिल्ली पुगिन्, जहाँ उनले नेपाली मजदुरसँग काम गर्ने अवसर पाइन्। प्रवासी नेपालीको उनले ठूलो साथ र सहयोग पाइन्। दिल्लीको प्रसिद्ध लेडी श्रीराम कलेजबाट सन् 2007मा उनले राजनीतिक शास्त्रमा स्नातक गरिन्। उच्च शिक्षा अध्ययन गर्दै ताका उनी सो विवेकले राजनीतिमा पनि होमिन्। भारतमा रहँदा उनले उच्च शिक्षा अध्ययनका साथै वैचारिक परिपक्वता हासिल गर्दै गइन्। प्रवासी नेपाली मजदुरहरूसँग उनी साङ्गठनिक रूपमा सक्रिय भइन्। विक्रम सम्वत 2064 सालमा उनी नेपाल फर्किन्। विक्रम सम्वत 2065 सालको सोभियु निर्वाचनमा केन्द्रीय महिला सचिवमा उनी अत्याधिक मतले निर्वाचित भइन्। विक्रम सम्वत 2066 सालमा त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरिन्। राजनीति शास्त्रमा गोल्ड मेडलिस्ट मानुषी नयाँ दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयमा पीएचडी अध्ययन गर्दै थिइन्। नयाँ शक्ति पार्टी चुनावमा जाने तयारी गर्दै ताका विक्रम सम्वत 2074 सालमा उनी पीएचडीको अध्ययनलाई त्यत्तिकै छोडेर नेपाल फर्किन्। हाल उनी जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुका साथै बागमती प्रदेशको सचिवको भूमिकामा सक्रिय छिन्। राज्यको स्रोत र साधनमा पहुँच भएको परिवारको सदस्य भएकाले मानुषी धेरै फाइदा लिन सक्थिन्, तर त्यो क्षणिक फाइदाबाट उनी सधैँ परै बसिन्। आफ्नो क्षमता र नैतिकतालाई स्वार्थ र अभिमानको हिलोमा कहिल्यै मुछिन दिइनन्। मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पायो, व्यवस्था बदलियो, तर जनताको अवस्था फेरिएन। मूलधारका राजनीतिक पार्टीहरू, पार्टी पद्धति र अघिल्लो पुस्ताको नेतृत्वबाट अहिलेको पुस्ता चरम निराशामा छ। यो निराशा चिर्नका लागि कुरा होइन, काम गर्ने इमानदार र क्षमतावान युवाहरू राजनीतिमा आउन जरुरी छ। विभिन्न कलेजहरूमा प्राध्यापनमा संलग्न मानुषी अब आउँदो सङ्घीय चुनावमा काठमाडौँबाट उम्मेदवारी दिने तयारीमा छिन्। राजनैतिक पारिवारिक पृष्ठभूमिमा जन्मिँदैमा यो क्षेत्रमा प्रवेश गर्नु हुँदैन भन्ने होइन, त्यसको अनुचित फाइदा नलिई आफ्नो यात्रा आफै कोर्नुपर्छ भन्ने उदाहरण मानुषी हुन्। साधारण मधेसी किसान पारिवारिक पृष्ठभूमिका व्यक्ति कसरी नेपालको पहिलो राष्ट्रपति भए? उनीसँग के त्यस्तो विशेष क्षमता थियो जसले देशको उच्चतम बिन्दुमा पुगायो? राजनीतिमा सक्रिय अघिल्लो पुस्तालाई पछिल्लो पुस्ताका प्रश्न र अपेक्षाहरू के होलान्? व्यवस्था परिवर्तन गर्दै नेपालको पहिलो राष्ट्रपति बनेका अघिल्लो पुस्ताका डाक्टर रामवरण यादव तथा अवस्था परिवर्तनको लागि जुटिरहेकी पछिल्लो पुस्ताकी बौद्धिक युवा नेत्री मानुषी एमी भट्टराई बीचको ऐतिहासिक संवाद आजको युगान्तरमा। मैले सम्माननीय ज्यूलाई आज भेट्न पाएँ प्रत्यक्ष। यसरी कहिले भेट्न यसरी बसेको थिइनँ। मलाई याद छ, म निकै वर्ष अगाडि टियुमै त्रिभुवन विश्वविद्यालयमा मैले स्नातकोत्तर सकाएपछि गोल्ड मेडलिस्ट टियुको टपर थिएँ म, र एउटा कुनै श्रेणीको चाहिँ हजुर विभूषण पदक लिनको लागि म यहाँकोमा आएको थिएँ। पहिलो पटक सायद मैले तपाईँलाई भेटेको त्यही नै हो, किनकि अब बुवा प्रधानमन्त्री हुँदा पनि म खासै आएन। एकपटक आएको थिएँ, एकपटक आएको थिएँ। फ्यामिली एउटा डिनर भएको थियो, हजुरको छोरी पनि हुनुहुन्थ्यो, हामी गफ पनि गरेका थियौँ, त्यही एकपटक भेट भएको थियो। तर तपाईँसँग बसेर यसरी कुराहरू आदान प्रदान गर्ने तपाईँ लेखिरहनुहुन्छ, तपाईँको के पहिले काहीँ पढ्छु मैले, तपाईँको लेखिरहनुहुन्छ, बोलिरहनुहुन्छ। त्यही भएर धेरै खुसी लागेको छ आज। र मलाई तपाईँसँग भेट्दाखेरि चाहिँ तपाईँको जुन पुस्ता हो, मेरो त बा भन्दा होइन, उहाँहरूको समकालीन अथवा उहाँहरूभन्दा पनि अझ उमेरले त सिनियरै हुनुहुन्छ जे होस्, उहाँहरूको पुस्ता राजनीतिमा संलग्न, म पनि अहिलेको नयाँ पुस्ता होइन राजनीतिमै लागिरहेको छु, निरन्तरता दिइरहेको छु। तर यो सुरुवात, यो यात्राको सुरुवात कसरी हुँदो रहेछ भन्नेमा मलाई निकै रोचक लाग्छ कि तपाईँ जसरी जन्मिनुभयो जुन ठाउँमा, तपाईँको त्यो बाल्यकाल कसरी बित्यो होला, के सपना थियो होला त्यो बालकको, त्यो एकदम जान्न मन लागिरहेको थियो। त्यस बेला त साधारण तपाईँको एउटा गाउँमा एउटा किसान परिवारमा जन्म भएको थियो। त्यो मेरो जन्म चाहिँ कि 79 सालको हो, मतलब अहिले 2079 सालमा हामी छौँ होइन। त्यसले गर्दा म एजको अनुसार 80s मा रन गरिरहेको छु।
अब त्यस बेलाको समाज हाम्रो ग्रामीण समाज पुरै एग्रिकल्चर भनेर कृषिमा आधारित हाम्रो समाज थियो। त्यसमा पनि हामीहरू हाम्रो देशको जो भूगोल छ हिमाल पहाड र तराई या मधेस जो त्यो पुरै एग्रिकल्चर बेल्ट चाहिएको कृषिमा आधारित र पशुपालनमा आधारित। त्यस बेला बिजनेस व्यापार सानसाना थियो व्यापार, त्यो पनि कृषिमा बेस गरेको धान चावल दलहन तेलहन यही कुराहरूको तपाईँको त्यस बेला उब्जाएर पहाडतिर बाटोघाटो थिएन। तराईमा तपाईँको के भन्छ कि तराईबाट बढी उब्जनी हुने भने सम्पूर्ण देशलाई पठाउने भनेर अब डोकोमा या खच्चडमा बोकेर माथि लग्यो भने मात्र पहाडमा। त्यस बेला सबै चाहिँ हाम्रो एक्सपोर्ट हुन्थ्यो, बाहिर जान्थ्यो, निर्यात हुन्थ्यो। त्यो पनि खास गरेर भारतमा निर्यात हुन्थ्यो। त्यस बेला ग्रामीण जीवनमा तपाईँको के भन्छ कि कृषि र पशुपालन मैले भने। अब पहिले त अब जन्मदेखि लिएर मान्छेको जो समाज यस्तो थियो कि स्कुलहरू गाउँमा थिएन। गाउँमा स्कुलहरू थिएन भनेर हालाकि जनकपुरदेखि 8-9 माइल किलोमिटर 9-10 किलोमिटर माथि छु म। त्यो ढल्केबर र जनकपुरको जुन बाटो कहिले जानुभयो होला भनेर जनकपुर गयो भने तपाईँले जब यो बर्दिवास काट्नुहुन्छ र ढल्केबर जानुहुन्छ, ढल्केबरबाट जनकपुर जाँदाखेरि त्यो जनकपुरको नजिकमा 8-9 किलोमिटर माथि मेरो गाउँ पर्छ। जनकपुरमा स्कुल 2004 सालमा एउटा हाई स्कुल खुल्या थियो 2004 सालमा। तर मैले भने नि कि मेरो जन्म 79 सालको थियो। अब 7-8 वर्षको भयो होला मैले त्यस बेला पढाइ लेखाइ कसरी कहाँ गर्ने भनेर। त आफूले के कि त्यस बेला गुरुजीहरू त्यहाँ हाम्रो तराईमा आफ्नो आफ्नो दरवाजामा गुरुजी हुन्थ्यो। गुरुजी चाहिँको के त्यही चाहिँ कि काठको पाटी भन्ने त्यो बस्ने ठाउँ होइन कि त्यो लेख्ने ठाउँ काठको हुन्थ्यो र त्यसलाई कालोले पोतेर र त्यसैमा चाहिँ कि एउटा यस प्रकारको स्पेसल माटो हुन्छ। त्यो एउटा पटमा यो त्यसलाई माटोको भाँडो हुन्छ, त्यो भाँडोमा घोलेर र बाँसको कलमले चाहिँ लेख्ने हामी। र त्यो गुरुजीले तपाईँको सुरु गर्नुहुन्थ्यो लेखाउन त्यस बेला। र गाउँमा हुने खाने परिवारका उसको दरवाजामा बसेर चाहिँ गुरुजीले पढाउने टोलको केटाकेटीले। तपाईँको परिवार पनि कृषिमै संलग्न? कृषि पुरै किसान हुन्थ्यो, पुरै किसान। तपाईँ नै पहिलो पुस्ता हो यो शिक्षा प्राप्त? शिक्षामा पहिलो पुस्ता। फादरहरू चाहिँ के भने पिताजीहरू अरू काकाहरू साधारण लेखपढ त्यही गाउँको पढाइ लेखाइ जो हुन्थ्यो नि जो के भन्छ साधारण लेखपढ गर्ने, धेरै पढ्यो भने तमसुसम्म त्यो कसैलाई धान दिएछ कसैलाई पैसा दिएछ त्यो लेख्ने पढ्ने त्यहाँसम्म हुन्थ्यो, बस त्यति। त्योभन्दा बढी हुन्थेन। यति सम्झना छ कि 7 सालको तपाईँको के भन्छ कि क्रान्ति जुन भएको थियो त्यो जनकपुरमा तपाईँ गोली चल्यो भनेर त्यति सम्झना छ तपाईँको। त्यसमा के गोली चल्यो भनेर स्टेसनको साइडमा मान्छेले मर्यो भनेर त्यो सुनेको थिएँ। त्यसपछिको फेरि धेरै सम्झना छैन, धेरै सम्झना छैन। तपाईँको राजा त्रिभुवन चाहिँ आफ्नो 8 होला 9 साल होला कुन बेला चाहिँ कि जनकपुर गएको थियो भनेर मेरो काकाहरू गाउँबाट सब चाहिँ हेर्न गएको थियो र हामीलाई जान दिएन, केटाकेटी चाहिँ कि भिडमा किचिन्छ भनेर नजान दिएको। र
त्यति सम्झना छ र उहाँ आएर कहानी सुनाउनुहुन्थ्यो। पछि मेरो पिताजीले त्यो लगभग 10 साल होला मलाई लाग्छ कि पैदल तपाईँको जुन एउटा 50 जना गाउँको मान्छेहरू सबै लिएर र उहाँहरूले यो यता पशुपति दर्शनको लागि आउनुभएको थियो। महोत्तरी हुँदै के भन्छ सिधुली हुँदै काभ्रे हुँदै भक्तपुर हुँदै काठमाडौँ आएर र फेरि फर्किनु भएको थियो चाहिँ कि यस्तै 5-10 दिन लगाएर 5-10 दिन फेरि लगाएर फर्किनु भएको थियो। बिचबिचमा समाजले कस्तो समाज थियो त कहिलेकाहीँ घुरामा आगोको जुन हुन्छ नि जाडो महिनामा घुर ताप्ने घुरा भन्छु भने घुर ताप्ने त्यो त्यहाँ चाहिँ कि बसेर कहानी सुनाउनुहुन्थ्यो। त्यो सबै सम्झना छ। त्यो समाज थियो र त्यस बेला राणा माने त्यो परिवर्तन 7 सालको परिवर्तनपछि जुन बिस्तारै 10-11 सालतिर हो त आफ्नो गाउँमा गुरुजीहरूसँग पढेर तपाईँको त्यसपछि हाम्रो गाउँमा स्कुल थिएन। तर हामी गाउँभन्दा 2-3 माइल पूर्वतिर एउटा सानो गाउँ टोलमा त्यहाँ सबैले पढ्न पाउँथे, महिला पुरुष सबैको? त्यो पनि भन्छु महिलाको त्यो पनि मधेसमा पढाइ थिएन। अच्छा भन्दैछु त्यो स्कुलमा मेरो गाउँभन्दा 3-4 माइल चाहिँ कि पूर्वतिर एउटा गाउँ थियो। त्यो ठेरा भन्ने एउटा टोल छ, ठेरा कोचरीको ठेरा भन्ने एउटा टोल। त्यसमा चाहिँ अलि चाहिँ कि पढे लेखेका मानिसहरू थिए कि 10-15 घर तपाईँको के भन्छ त्यसमा नेपाली भाषी समाज थियो उपाध्यायहरू। र त्यो गाउँमा फेरि हाम्रो उता मधेसको समाजको ब्राह्मण चाहिँको झाजीहरू त्यो गाउँमा अरू फेरि चाहिँ कि जादवहरू अरू जुन हाम्रा विभिन्न जाति दलितहरू पनि हाम्रो गाउँ जुन समाजको हुन् जो कम्पोजिसन छ त्यो सबै थिए। त्यो गाउँमा एउटा प्राइमेरी स्कुल चाहिँ थियो। त्यो प्राइमेरी स्कुलमा तपाईँको गुरुजीबाट 2-1 साल पढेर फेरि त्यो प्राइमेरी स्कुलमा तपाईँको 2 साल 3 साल त्यहाँ पढेँ। त्यसपछि मलाई लाग्छ 10-11 साल हो 2 वर्ष 10-11 होला। त्यस बेला तपाईँको जनकपुर पुगेँ पढ्नको लागि 5 क्लासमा नाम लेखाएर 1 साल करिब त्यहाँ पढेँ। त्यसपछि गाउँमा आगो लाग्यो। फुसको घर हुन्थ्यो पहिले पुरै गाउँमा। कसैको फुस मतलब बाँस र खडको घर हुन्थ्यो। ठुलो घर पनि सानो घर पनि बाँस र खडको काठको जङ्गलमा काठ पर्याप्त छ, जङ्गलमा बाँस काम पर्याप्त छ, जङ्गलमा तपाईँ खड पर्याप्त छ। सबै जङ्गलबाट ल्यायो। सबै गाउँै हुन्थ्यो र हुने खाने मानिसको जस्तो हामीहरूको परिवारको अरू 2-4-10वटा परिवारसँग काठको घर हुन्थ्यो। माथि चाहिँ खपरा भन्ने माटोको त्यो पोलेर पकाएको त्यो खपरा हुन्थ्यो। गाउँमा घर सम्पूर्ण गाउँ जल्यो। मेरो घर त माथि छ, त्यो सबभन्दा उत्तरपट्टि छ, त्यसले गर्दा मेरो बाँच्यो। तर गाउँको साथीहरू सब पढाइ लेखाइ छोडे। म पनि बरालिए छोडेँ, पढाइ लेखाइ छोडेँ। 2 वर्ष करिब 2-3 वर्ष त्यसैमा अलमल भयो। के गर्नुभयो त्यो 2 वर्ष चाहिँ? त अब 11-12-13 वर्षको भइसकेको थियो। त्यस बेला तपाईँको भैँसी गाई हेर्ने, खेतीमा जाने हेर्ने, अब खेतीमा काम गर्ने मान्छेहरू हुन्थ्यो किन हामीहरूको अलिक खेती कि मध्यम वर्ग किसान थियौँ भने सब थियो। पछि चाहिँ फेरि सर्नुभयो अर्को ठाउँमा, नयाँ स्कुलमा पनि जानुभयो? हो त त्यहाँबाट भन्दैछु जनकपुर स्कुलमा त त्यो गएको थियो। त्यो 11-12 सालतिर होला लगभग, एक्ज्याक्ट थाहा भएन, याद भएन। र त्यो पढाइ जो छुट्या थियो 2 वर्ष करिब 2-2.5 वर्ष 3 वर्ष छुट्या थियो। त्यसपछि फेरि गाउँको एकजना मान्छे तपाईँको राजदेव शाह भन्ने थिए र उहाँले मलाई हामीलाई फेरि सबलाई डोर्याउनु, ए बाबु पढ्नुपर्छ भनेर। त भएन त्यहाँ कि तिमीहरू त त्यसमा पनि म अलिकता त्यहाँ पनि अलि लिडरसिप लिने खालका थिएँ। अहिले समकालीन साथीहरू हुनुहुन्छ अहिले पनि जनकपुरमा? छ सँगै पढ्नु? गाउँमा छ। के गर्नुहुन्छ उहाँहरू चाहिँ? जस्तै अब तपाईँ त गणतन्त्र नेपाल किसानहरू छ त्यहाँनिर। मेरो एजवाला जो बाँकी छ मेरो एजवाला किसानहरू छ।
त त्यहाँ चाहिँ उहाँले अलि राजदेव साहुले, किनकि राजदेव साहुको अलि एजुकेसनसँग लगाव थियो, अलि मेट्रिक पास त थिएन र गाउँघरमै पढाएको थिए, तर उहाँले हामीलाई डराएर उसको त्यो दोहोऱ्याएछ। उहाँको ससुराली जुन थियो तपाईँको सबैलामा, ठिला भट्टियन सबैलातिर, त्यहाँ अलिकता स्कुल थियो, त्यो पढाइ लेखाइ थियो, त्यसले गर्दा र त्यहाँ जाउने आउने उहाँलाई हामीलाई सबलाई डराएर होइन, जहाँ पढ्नुपर्छ भने फेरि जनकपुर 5-7 जनालाई लग्नु उहाँले, उहाँको छोडो पनि थियो र त्यसले गर्दा फेरि चाहिँ पढ्न सुरु गरे। अनि यो मेडिकल साइन्सतिर तपाईँ त्यहीमा भन्दा त जनकपुरबाट तपाईँको के भन्छ मेट्रिक पास गरेर आइएससी पढ्न फेरि काठमाडौँ आएँ म 20 सालमा, पहिलोपटक 20 सालमा। अच्छा, तबसम्ममा बिचमा घटनाहरू भइसकेका थियो। 17 सालमा म 8 क्लासमा थिएँ। 17 सालमा 8 क्लासमा थिएँ भनेर त्यो राजा महेन्द्रले जुन पार्लियामेन्ट डिजल्भ गरे, हाउस डिजल्भ गरेर इमर्जेन्सी लगाएर त्यो हाम्रो सरस्वती हाई स्कुल जुन ठुलो छ त्यसको बगलमा 12 बिघा छ। कहिले जनकपुर जानुभयो होला, देख्नुभयो होला, त्यहाँ टुडी खेल जस्तो 12 बिघा छ। 12 बिघा मैदानलाई 12 बिघा नै भन्छ, त्यसलाई जस्तो हामी टुडी खेल भन्छौँ। त्यहाँ त्यहीँको के छ, आँपको गाछीहरू पुरै टन्न थियो। त्यो आँपको गाछीहरू काट्ने र मिलिट्रीमा के हेलिकप्टरबाटै मिलिट्री त्यहाँ ओह्राल्ने र सारा चाहिँ कि यति सम्झना छ कि नेताहरूलाई बिपी कोइराला लगायत, गणेश मान्जी लगायत, त्यहाँकै किसुनजी लगायत सबैलाई चाहिँ कि जो सिनियर नेताहरू थिए त्यो चाहिँ कि सबै जेल गए थुने। त्यहाँ चाहिँ कि रामनारायणजी जेल गए, निधिजीहरू सब तपाईँको के भन्छ पक्राउ परे, सरोज प्रसाद कोइरालाहरू सब चाहिँ कि यो सब कहानी स्कुलमा अब 18 वर्षको भइसकेका थिए। तपाईँ सचेत हुनुहुन्थ्यो सबै बारे? सचेत थिए त हामीले। हो त्यस बेला नै तपाईँले भन्नुभयो कि सुरुमा कि कसरी चाहिँ यता लाग्यो भनेर, त्यही बेलादेखि स्वतः हामी चाहिँ के भन्छ नि त्यो प्रजातन्त्रवादी भइगयो कि यो राजा त तपाईँको खराब रहेछ, यसले त चुनिएको चाहिँ 15 सालमा। फेरि 15 सालको चुनावमा म यसो साथीहरूसँग भैँसी हेर्न जान्थेँ। आज तिम्रो भैँसी हेर मेरो, म चाहिँ आज चुनाव हेर्न जान्छु भनेर र बिचबिचमा गाउँमा तपाईँको हामीहरू झन्डा लिएर दौड्ने उड्ने गर्थ्यौँ। 15 सालमा त 15 वर्षको भइसकेका थियौँ। अब 17 सालमा तपाईँको घटना जुन भयो भने 17 वर्षको भइसकेका थिएँ, 8 क्लासमा थिएँ। त्यही बेलादेखि तपाईँको के भन्छ यो हो कि यो राजा महेन्द्रले गलत गराएछ नेताहरूलाई। त्यस बेला तपाईँको परिवर्तन भएर अब मध्य तराई या पूर्वी तराई भन्नुहुन्छ भने पुरा काङ्ग्रेसको बेल्ट थियो। त्यहाँ चाहिँ त्यहाँको लिडरहरू त्यो रामनारायण मिश्र के भन्छ महेन्द्र निधि, सरोज प्रसाद कोइराला, बोध प्रसाद उपाध्याय, रुद्रगिरीहरू स्टालवार्ट लिडरहरू थिए भने ठुलो काङ्ग्रेसका लिडरहरू। त्यसले गरेर तपाईँको के भन्छ त्यहाँ स्कुलमा पनि तपाईँको के भन्छ या पुस्तकालयहरूमा पनि चर्चाहरू काङ्ग्रेसका भइरहन्थे। र झन् तपाईँको यो 17 सालको घटनापछि त हामीहरू स्वतः तपाईँको एउटा प्रजातन्त्रवादी भनेर यो लिडरहरू ठिक छ, यो ठिक छैन भनेर चुनिएको सरकारलाई यो गरे भनेर। तपाईँको बुवा पनि संलग्न हुनुहुन्थ्यो? हुँदैन, छैन, उहाँ पुरै किसान हुन्थ्यो। परिवारमा अलि बढी सचेत चाहिँ तपाईँ नै हुनुहुन्थ्यो यी सबै विषयहरूमा? परिवारमा म भन्दा तपाईँको के भन्छ म 6 दाजुभाइ, 2-3वटा दिदी बहिनी थिए, 3 दिदी बहिनी। त ठुलै परिवार र फेरि हाम्रो 4वटा काका थियो। सबैले हामी सब सँगै थियौँ। पछि डिभिजन हुँदै गयो हो, र त्यसले गर्दा परिवारमा अगाडि पढ्न सक्ने मै नै थिएँ। अरू सब कोही म्याट्रिकसम्म पढेर, कोही 8 क्लासमा पढेर त्यही अवस्थामा थियो। मै नै पहिला जेनेरेसन हो परिवारको। त्यसपछि जनकपुरबाट पास गरेर यहाँ आएर आइएससी गरेँ, बिएससी पढ्दै थिएँ, फेरि डाक्टरी अस्कलबाटै पहिले त्रिचन्द्र कलेजमा पढेँ, 1 वर्ष ड्रप गरेँ। त्यसपछि चाहिँ कि त्यो
त्यहाँ अस्कलमा तपाईँको के भन्छ एक वर्ष फेरि त्यहाँ चाहिँ कि रिपिटर्स क्लास हुन्थ्यो। म तपाईँको पिताजी जस्तो इन्टेलिजेन्ट थिइनँ, म त तपाईँको के भन्छ स्टुडियस थिएँ कि गर्नै पर्छ, त्यो चाहिँ कि त्यो मेरो कमिटमेन्ट हुन्थ्यो कि गर्नै पर्छ भनेर। म तपाईँको फेरि चाहिँ कि त्रिचन्द्र कलेज उही अस्कलबाट पास गरेर फेरि यहाँ आएर त्रिचन्द्र कलेजमा फेरि बिएससी जोइन गरेँ। बिएससी 1 साल पढेँ, त्यसपछि म त्यहाँ एमबिबिएसमा कलकत्ता पाएँ 68मा। 68मा त्यस कति अवधि जति प्र्याक्टिस गर्नुभयो मेडिकल? अब त्यो तपाईँलाई भन्छु, त्यो पहिले कलकत्ता गएँ त्यस बेला तपाईँलाई भनौँ, किनकि तपाईँको पिताजीहरू त तपाईँको त्यो रिभोल्युसनमा लाग्नुभयो। त्यहाँ कानु सन्याल र चारु मजुमदारहरू सुरु गरिसकेका थिए त्यहाँ बङ्गालमा। म गएको बेलामा त्यही बेला नक्सलबारी आन्दोलन सुरु भइसक्यो। नक्सलबारी आन्दोलन सुरु भएर हाम्रो पुरममा तपाईँको के भन्छ कि जो नक्सलबाट यतातिर झापातिर मान्छेहरू आउने ताउने त्यो काम। त्यसले के आकर्षण गरेन तपाईलाई? त्यो गरेन। किन गरेन होला? त्यो कलकत्ता जो पुगे नि तपाईँको त यहाँ त क्लोज थियो, एकदमै टाइट। 24 सालसम्म त एकदमै टाइट थियो पञ्चायती व्यवस्था। यहाँ प्रजातन्त्रको प पनि तपाईँको उच्चारण गर्न नसक्ने बुझ्नु भने। अलिअलि युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा, त्रिचन्द्र कलेजमा यही जेनेरेसन शेरबहादुरजीहरू जुन छ, रामचन्द्रजीहरू जुन छ, यो जेनेरेसनहरू र यता विपिन कोइरालाहरू अर्को के भन्छ र के माने यो जेनेरेसन जुन थियो, माने मेरै जेनेरेसनको यिनीहरू यहाँ कलेजमा अलिअलि सुरु गरेको थियो, पर्चाबाजी यताउति गरिरहेको थियो। म कलकत्ता गएँ त के भयो कि कलकत्तामा झन् कमिटमेन्ट भइगयो प्रजातन्त्रप्रति। किन जति लिडर थिए काङ्ग्रेसको या कम्युनिस्टको पनि, त्यो लिडरहरू तपाईँको के भन्छ नि कि या त बिहाइन्ड द बार थियो या त जेलमा थियो, या तपाईँको हिन्दुस्तानमा थियो, एक्जाइलमा थियो। हिन्दुस्तानमा पनि तपाईँको बोर्डर एरियामा जो पश्चिमतिर तपाईँको पिथौरागढदेखि लिएर गोरखपुरदेखि लिएर तपाईँको यता के भन्छ नि यो बेतियाकोदेखि गोरखपुर, बेतिया, यता सीतामढ़ीदेखि लिएर मुजफ्फरपुर, दरभङ्गा, पटना र यता कालिम्पोङ, दार्जिलिङ, उता आसाम, यो बेल्टमा हाम्रो जति चाहिँ कि नेताहरू हुन्थे त्यसमा हुन्थे। र अरू सिनियर नेताहरू बनारस या कलकत्ता, बनारस र कलकत्ता। 25 सालमा बिपी कोइराला छुट्नु हो तपाईँको 8 वर्षपछि। बिपी र गणेश मानजी त्यही कलकत्तै जानु र त्यहाँ गइरहन्थ्यो। त्यहाँ के थियो, स्वर्ण शमशेर तपाईँ काङ्ग्रेसको लिडर अहिले थाहै छ, उहाँ त्यहीँ बस्नुहुन्थ्यो र स्वर्ण शमशेर त्यहाँ बस्ने र बिपी कोइराला र गणेश मानजी त्यहाँ आउने जाने गर्ने, बनारसमा बस्ने। पुष्पलालजी पनि त्यहाँ कलकत्तामा धेरै आउनुहुन्थ्यो र पुष्पलालजी त्यहाँ तपाईँको नेसनल लाइब्रेरीमा एकचोटि 6 महिनासम्म बसेर 30 को लगभग होला 2030 होला हाम्रो विक्रम सम्बत, उहाँ पनि त्यहाँ एउटा किताब लेखिरहनु हुन्थ्यो र हाम्रो होस्टलमा आउने जाने। अरू बढीसँग चाहिँ बिपी कोइराला, गणेशमान माने र काङ्ग्रेस त्यहाँ पनि यो राजनीतिक आस्थाको कारणले कि स्वाभाविक एउटा भारत हामीहरू त टेक्निकल साइडका विद्यार्थी भयौँ, कोही डाक्टरीमा, कोही इन्जिनियरिङमा, कोही एग्रिकल्चरमा, त्यहाँ र जेनरलमा पनि पढ्ने हाम्रो नेपालको विद्यार्थीहरू धेरै थिए। र नेपालका मानिसहरू धेरै पूर्वी पहाडका खास गरेर बढी थिए। पूर्वी पहाडका किन थिए कि त्यो कामको लागि जो गयो भने त्यहाँ चाहिँ कि बढी थिए। कोही चाहिँ ब्याङ्कको गार्डमा छ त, कोही चाहिँ हस्पिटलमा गार्डमा छ, त्यस्तो तपाईँको कामहरू गर्ने। र त्यहाँ पनि अर्गनाइजेसन हुन्थ्यो र थोरै त्यहाँ पञ्चायत कालमा। र यहाँका लिडरहरू जुन मैले भने कि काङ्ग्रेस र कम्युनिस्टका जो लिडरहरू, सिनियर लिडरहरू, जस्तो मैले भने पुष्पलालजीको धेरै आउने जाने त्यहाँ थियो, मनमोहनजीले कहिले मैले त्यहाँ देखिनँ। र काङ्ग्रेसका लिडरहरू बढी जाने र त्यही काङ्ग्रेस र कम्युनिस्ट त्यसबाट दुईवटा पार्टीहरू थिएन। त्यहाँ तपाईँको के भन्छ नि कि त्यो विद्यार्थीको अर्गनाइजेसन थियो हामीहरू। मभन्दा 1-2 साल जुनियर हुनुहुन्थ्यो त्यहाँ यो भरत प्रधान थियो, डाक्टर भरत प्रधानलाई तपाईँले चिन्नुहुन्छ होला, जो पछि
राजमन्त्री भएको थियो नि, मन्त्री भएको थियो। त उनीहरू चाहिँ के भन्छ केही जे त्यो अर्गनाइजेसनमा लागेका थिए के भन्छ नि त्यहाँ पनि कम्युनिस्ट र के भन्छ काङ्ग्रेसको र मण्डलीको फेरि मण्डलीहरूको पनि त्यो राजावादीहरू पनि थिए त्यहाँ। र हामीहरूको फेरि चुनाव हुन्थ्यो, त्यो चुनावबाट पाउने नआउने। मेरो बाले पनि अर्को अभाने विषम भनेर खोल्नु भएको तपाईँको पिताजी जब मलाई लाग्छ कि म प्र्याक्टिस गर्न आइसकेँ कलकत्ताबाट जनकपुर आइगयो। त्यस बेला उहाँले चण्डीगढबाट पास गरेर सायद उहाँ जेएनयूमा पुग्नुभयो। म कलकत्ता छँदै मलाई लाग्छ कि कलकत्ताबाट आउँदा होला या म प्र्याक्टिस गर्दाखेरि जनकपुरमा उहाँ त मेरिट बेस हुनुहुन्थ्यो। मान्छे फटाफट पढ्नुभयो, फटाफट तपाईँको आफ्नो यता टपर त्यसलाई चण्डीगढबाट फेरि के भन्छ ग्रेजुएसन गरेर मास्टरमा तपाईँको जेएनयू जानुभयो हो। तबसम्म मैले यता त मेरो त अब बिस्तारै तर पढाइ मेरो चाहिँ कि जब कलकत्ता गएँ त कन्टिन्युस एमबिबिएस पास गरेर 2 वर्ष काम गरेँ। त्यसपछि फेरि चाहिँ प्याथोलोजी गरेँ, एउटा डिप्लोमा गरेँ डिसिपी भन्ने। त्यसपछि मैले 9 वर्ष पार गरेर 10औँ वर्षमा फेरि 36 सालमा जन्मसङ्ग्रह घोषणा भइसकेको थियो। त्यसपछि म जन्मसङ्ग्रह घोषणा भइसक्यो, जन्मसङ्ग्रह भएको थिएन। त्यस बेला आएर मैले जनकपुरमा प्र्याक्टिस सुरु गरेँ। त्यस बेलाको समाज भन्नुहुन्छ भनेर त्यो ग्रामीण समाज थियो, लिडरहरू राजनीति तपाईँको काङ्ग्रेस र कम्युनिस्ट मात्र थिए, राजावादी भनौँ जो मण्डलीले भन्थ्यौँ भने पञ्च भन्थ्यौँ हामी, पञ्च त्यति नै थियो। र बिजनेस व्यापारको कुरा त मैले भनिसकेँ कि बिजनेस व्यापार कुनै ठुलो थिएन। सानातिना बिजनेस व्यापार त्यो पनि एग्रिकल्चर बेस प्रडक्टहरू जुन थियो त्यही चाहिँ हाम्रो एक्सपोर्टहरू हुन्थ्यो। र समाज तपाईँको के भन्छ कि अलि सहज के भन्छ नि अलि आचरण फेरि भारतको आजादीको हाम्रो देशमा फेरि परिवर्तन भएको फेरि छिटो घटनाहरू हाम्रो देशमा भएको त मान्छे कन्सियस भएको थियो, कन्सियस थियो तपाईँको एउटा वर्ग चाहिँ कि यो गलत भइरहेछ चाहिँ कि। तर 30 वर्ष चाहिँ कसरी बितायो त्यो आश्चर्य लागिरहेछ। त्यस बेला हामीले त त्यही 30 वर्षमा तपाईँको यहाँ आएर एजुकेसन पनि लियौँ, कलकत्ता पनि गयौँ, एजुकेसन लिएर आएर जनकपुरमा प्र्याक्टिस गर्दै फेरि तपाईँको के भन्छ जन्म सङ्ग्रहमा भाग लिएर त्यस बेला अब डाक्टरी पनि गर्ने र जन्म सङ्ग्रहको तपाईँको के भन्छ कि अब कसरी चाहिँ बहुदल जिताउने त्यसमा गाउँ राति गाउँ पस्थेँ। 4 बजेसम्म 5 बजेसम्म क्लिनिकमा हुन्थेँ। त्यसपछि गाउँमा तपाईँको के टिचरहरूले कोही साथी छ, कोही पार्टीका साथी छ काङ्ग्रेसका, तिनीहरूलाई लिएर तपाईँको के भन्छ कि जन्म सङ्ग्रहमा राति चाहिँ गाउँमै बस्ने, प्रचार गर्ने, फेरि भोलि आफ्नो क्लिनिकमा आउने र जन्म सङ्ग्रहमा खुबै काम गरियो र लाग्थ्यो कि बहुदल जित्छ त्यस्तो लाग्थ्यो। तर बहुदल फेरि 20 लाख 24 लाख सुन्नुभयो होला भोट आएको थियो, त्यस बेला हार्यो। र त्यो एउटा डिजाइन थियो कसरी चाहिँ कि बहुदललाई फेल गर्ने। अब इलेक्सनहरू रिग भयो, त्यो भयो, त्यो जमाना थियो। तपाईँको यही यात्रा सुन्दै गर्दा के तपाईँको यो व्यक्तिगत जीवनको राजनीतिक जीवनको ट्र्याजेक्टरी जसरी बन्दै गयो, मेरो ठ्याक्क बाजा र अजी आमाको होइन आमापट्टिको बाजा अजी त्यो राणा शासन विरुद्ध उहाँहरू एकदम कसेर लाग्नुभएको, सङ्गठन पनि निर्माण गर्नुभएको व्यक्तिहरू। अनि अब तपाईँ पनि होइन जोडिँदै आउनुभएको, मेरो बा आमा दुवैजना यो अभियानमा जोडिँदै गर्दा त्यो पहिलाको लेगेसी सँगै अधुरो रहेको हाम्रो लोकतन्त्र प्राप्तिको सपना, संविधान सभाको त पुरानै नारा हो नि संविधान सभा, त्यो पनि अधुरै रहेर नै होला। अब मेरो बा आमा लगायतको पङ्क्तिले चाहिँ एउटा ती निरन्तर ती क्रान्तिहरू 7 सालको क्रान्ति, त्यसपछि अर्को झापामा तपाईँले अघि नक्सलबारीको कुरा गर्नुभयो, त्यहीँबाट प्रेरणा लिएर नेपालको पूर्वमै पनि एउटा अभ्यास भएको थियो। ती सबैहरूको जगमै टेकेर अर्को खालको एउटा आन्दोलन पनि सुरुवात भयो। मेरो बाको कुरा गर्दै हुनुहुँदो रहेछ, उहाँले जेएनयूमा जुन साल पिएचडी थिसिस बुझाउनु भयो त्यही साल म जन्मेको 1986 मा। 1986 हजुर 42 सालमा म जन्मेको। 1986 मा म यहाँ तपाईँको
जनकपुरमा प्र्याक्टिस गरिरहेको तपाईँ मेडिसिन प्र्याक्टिस गरिराख्नु भएको रहेछ। मेरो आमा चाहिँ आर्किटेक्चर ठ्याक्क सकाएर ब्याचलर सकाएर प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो काठमाडौँमा। अनि पढाउन पनि थाल्नु भएको थियो पुल्चोक क्याम्पसमा। म चाहिँ काठमाडौँको एकदम मुटुमा बुरुङखेल बुराख्य भन्छ नरदेवी नजिकै त्यहाँ जन्मेको हुर्केको। र मेरो मेरो बाल्यकाल चाहिँ प्राय जसो सहरी इलाकामै, तर अलिकति तपाईँको हाम्रो विक्रम सम्वत कति भयो? 42 साल भयो। 42 भयो। ठ्याक्क 46 सालको आन्दोलन भएको मलाई अलिअलि याद हुन्छ कि मलाई। म एकदम कर्फ्यू चलेको होइन, बाहिर निस्किनु हुन्न है, बाहिर देखा पर्नु हुँदैन भनेको अलिअलि मलाई कता कता याद हुने। 42 सालको चाहिँ कुरा गर्नुभयो भनेर 42 सालमा यहाँ सत्याग्रह काङ्ग्रेसले गरेको थियो र त्यो सत्याग्रह यो बमतम पड्क्यो कसले पड्कायो त्यसले गरेर सत्याग्रह रोक्नु पर्यो भनेर यो बिचमा तपाईँले भन्नु नि कि म मेडिसिन प्र्याक्टिस जनकपुरमा गर्दै थिएँ र जन्मसङ्ग्रह पछि र 39मा बिपी कोइराला बिरामी जुन सिकस्त भयो अन्तिममा, त्यस बेला मलाई फेरि चाहिँ कि किन म बढी अट्याच भइसकेका थिएँ काङ्ग्रेससँग, किनकि जनकपुरमा प्र्याक्टिस गर्दा नै फेरि काङ्ग्रेस र कम्युनिस्टको डाक्टर सिनियरमा 1-2 जना हामीहरू थियौँ। म थिएँ, डाक्टर विजय सिंह थियो, डाक्टर ध्रुव शर्मा थियो, यिनीहरू तपाईँको जो। तर बहुदलवादी माने काङ्ग्रेस र कम्युनिस्ट, त त्यसको सारा चाहिँ इलाजहरू गर्ने, फ्री चाहिँ कार्यकर्तालाई पनि हेर्ने हाम्रो जिम्मेवारी थियो। 39मा म बिपी कोइराला निर 3 महिना चाहिँ कि फेरि इलाजमा म डाक्टरहरूको जुनियर टिमको हेड भएर उहाँसँगै मैले 3 महिना बसेको थिएँ यहाँ काठमाडौँमा। त्यसपछि म एमडी पढ्न गएँ, फेरि चाहिँ कि उहाँले नै पठाउनु भयो मलाई चण्डीगढ एमडी गर्न गएँ। चन्द्रशेखरजी आउनुभएको थियो उहाँलाई भेट्न, जो भारतको प्रधानमन्त्री हुनुभयो पछि। त उहाँलाई भनेर उहाँ जनता दलको लिडर हुनुहुन्थ्यो र म कलकत्ता चण्डीगढ गएर फेरि एमडी गरेर आएर जस सत्याग्रहको बेलामा र सत्याग्रहमा म प्र्याक्टिस सुरु गरेका थिएँ, गर्न लागेका थिएँ जनकपुरमा। र त्यसपछि 46 सालको आन्दोलनमा गणेश मान्जीको आँगनमा आएँ। गणेश मान्जीको आँगनमा बाटो फर्केर गए, सबलाई पक्रेर जेल दिए र त्यसपछिको यात्रा तपाईँको जेलबाट छुटेर पुरै पोलिटिक्समा तपाईँको आएँ। त त्यसले गर्दा त्यस बेलाको समाज र तपाईँले त त्यस बेला तपाईँको जन्मै भएको थिएन। भने बाबुरामजी मलाई लाग्छ त्यस बेला चाहिँ कि जुन नेता थिए त्यस बेला उहाँले जिएनयू पुगिसक्नु भयो होला। त्यही आएर उहाँ क्रियाशीलै हुनुहुन्थ्यो, संयुक्त जनमोर्चामा क्रियाशील हुनुहुन्थ्यो। अर्ध भूमिगत जस्तो पनि भइसक्नु भएको थियो मलाई लाग्छ, किनकि धेरै घरमा हुँदै हुनुहुन्न थियो। अनि त्यो 46 साल आन्दोलन ताका त म एकदम 3-4 वर्षको हुँदाखेरि, 3-4 वर्षको हजुर, आमालाई पनि पुलिसले घरमै पक्रिन आएको पनि याद छ मलाई। अहिले पनि सम्झना हुन्छ, त्यो ज्वरो आइरहेको बेला रहेछ मलाई, अनि आमालाई चाहिँ पुलिस युनिफर्ममै आएको रहेछ फेरि त्यो बेला, त्यो पनि सम्झना। अनि आमालाई त्यो हनुमान ढोकाको प्राङ्गणमा यसो भेट्न गएको, आमाले खुर्र दौडाएर 2 मिनट है भनेर रिक्वेस्ट गरेर यसो जेलभित्र घुमाउनु भएको पनि अलिअलि त्यो सम्झना हुने, त्यो सम्झना हुने। अनि तर मलाई वर्षको एकपटक चाहिँ हामी गाउँ जान्थ्यौँ। त्यो बेला दसैँ तिहारको 1 महिनाको बिदा हुन्थ्यो, बाको गाउँ गोर्खा। मेरो निम्ति त सहरै मेरो परिवेश थियो, तर वर्षको एकपटक 1 महिना जति चाहिँ हामी गाउँमा। अहिले त पालुङटार नगरपालिका भयो, त्यो बेला त खोप्लाङ गाविस थियो, बेलबास हो गाउँ चाहिँ। अनि हामी 1 महिनाको लागि जाँदा अब त 4 घन्टा हिँड्नुपर्ने बाटोबाट, साना साना बच्चाहरू हामीलाई अर्कै कहाँ पुगेको होला जस्तो लाग्थ्यो, कहाँ त्यो काठमाडौँबाट त्यस्तो लाग्थ्यो। काठमाडौँमा पनि तर मेरो आमा चाहिँ अलि एक्टिभिस्ट पनि हुनुहुन्थ्यो कि, अनि त्यो हाउजिङमा, किन उहाँ आर्किटेक्ट, हाउजिङमा अलि बढी इन्ट्रेस्ट भएको हुनाले उहाँ चाहिँ यो सुकुम्बासी बस्तीहरूमा अलिकति केही अभियानहरू चलाउन, महिला त्यो जुन बेचबिखन हुन्थ्यो त्यसको उसमा पनि क्याम्पेनमा हुनुहुन्थ्यो सुरुदेखि। अनि मलाई पनि सुकुम्बासी बस्ती चाहिँ लानुहुन्थ्यो, त्यो डल्लु आसपास एरियामा त्यो बेला ठुलो सुकुम्बासी बस्ती हुन्थ्यो त्यहाँ। अनि यस्ता चिजहरू चाहिँ मैले देखिरहेको थिएँ। पछि हामी कोटेश्वर सिफ्ट भयौँ
त्यसको बिचमा चाहिँ यसो आमा मास्टर्स गर्न जानुभयो बाहिर, मैले पनि मलाई सँगै लिएर जानुभयो किनकि बा घरमा कोही नहुने होइन, युकेमा मास्टर्स गर्न जानुभयो आर्किटेक्चर हाउसिङमा गरेर आउनुभयो। अनि लगत्तै 1 वर्षपछि त जनयुद्ध भूमिगत हुने भन्ने भयो। म त्यो बेला 5 क्लासमा पढ्थेँ। 5 क्लास भने 52 सालमा 5 क्लास हो। हजुर, म 10 वर्षको थिएँ, 5 क्लासमा पढ्थेँ। अनि बा आमा एक्ज्याक्टली के भनेर जानुभयो चाहिँ याद छैन, तर जे होस् अब हामी हुँदैनौँ के एक्सप्लेन गरेर जानुभयो जस्तो लाग्छ। अनि म मेरो ठुली आमासँग बसेँ। त्यो बेला चाहिँ मलाई पहिलोपटक म चाहिँ नेताको छोरी रहेछु, नेताहरूको भन्ने फिलिङ चाहिँ मलाई त्यो बेला बल्ल भएको थिएन। त्यो बेला चाहिँ त्योभन्दा अगाडि मेरो बाल्यकाल नर्मलै थियो। आमालाई पक्रेर लगेको थियो। हजुर, उहाँहरू भूमिगत हुनुभन्दा अगाडि 46 सालको आन्दोलन ताका चाहिँ त्यो पक्राउ गर्ने कार्य भयो। त्यसपछि 52 सालमा भूमिगतै हुने जनयुद्ध घोषणा भयो। अब मैले चाहिँ कि राइती परिवारको मान्छे छु रहेछु किनकि त्यो स्कुलमा म त काठमाडौँमै छोडेर जानुभयो मलाई, उहाँहरू भूमिगत हुनुभयो। अनि त्यहाँ त हल्लाखल्ला अलिअलि हुने भयो, यो फलानु छोरी। अनि फेरि म जुन ठुली आमाको घरमा बस्थेँ, त्यहाँ गेटकै बाहिर सिआइडी हुने होइन, स्कुल जाँदा पनि पछि हुने, फर्किँदा पनि पछि हुने, के भइरहेको छ भन्ने चाहिँ अलिक बिस्तारै मैले बुझ्न थालेँ। म त 48 मा तपाईँको चुनाव जितेर आएर 3.5 वर्ष मिनिस्टर थिएँ, हेल्थ मिनिस्टर। 51 को चुनाव मैले लुज गरेँ पार्टीको कारणले। पार्टीमा आफ्नो त्योभन्दा अगाडि चाहिँ मिनिस्टर हुनुहुन्थ्यो। र फेरि 52 मा म सेन्ट्रल कमिटीमा थिएँ र सेन्ट्रल कमिटीबाट मैले घुम्न सुरु गरेको थिएँ देश। त्यस बेला 53-54 मा माओवादी आन्दोलन अलिक बढ्दै गइरहेको थियो। रोल्पा गएको थिएँ म 54 मा सङ्गठनको उसमा सेन्ट्रल कमिटीमा रोल्पा गएको थिएँ। त्यसले गर्दा मलाई रोल्पा खटाइयो। पार्टीले नै खटायो, पार्टीले खटायो काङ्ग्रेसको अर्गनाइजेसनमा। यो माओवादी आन्दोलन चाहिँ कस्तो, यसले चाहिँ कुनै गति लेला भन्ने लागेको थियो कि सामान्य केही अभियान हो जस्तो लागेको थियो तपाईँलाई त्यो बेला? सबैले अब त्यो आन्दोलन जो सुरु भयो भनेर माओवादी आन्दोलनलाई सुरुमा चाहिँ नजरअन्दाज गरेकै हो र 52 सालमा सुरु भयो भनेर 1-8 वर्षमा त यसले पिकअप गरिहाल्यो। 53-54 तिर जस्तो म 54 मा रोल्पा पुगेको थिएँ। त्यस बेला तपाईँको के भन्छ, म सेन्ट्रल कमिटीमा थिएँ र मलाई पार्टीबाट चाहिँ कि पश्चिममा खटाइयो भनेर त मलाई रोल्पा लगायत कुन माने रोल्पा दियो भने मैले नै भने सुशीलजीलाई। म त्यस बेला सेन्ट्रल कमिटीमा थिएँ, उहाँ तपाईँको जेनरल सेक्रेटरी हुनुहुन्थ्यो सायद। मैले भने मलाई चाहिँ कि रोल्पा सल्यान, प्युठान, दाङ, बाँके, बर्दिया सबै कालालीसम्म एकैचोटि दिनुहोस् कि म 1 महिना उतै घुम्छु। त रोल्पा गएको बेला पिकअप राम्रै गरिसकेको थियो किन चाहिँ त सिक्युरिटीको लागि मैले गएको बेला त्यस बेला यो फेरि मनमोहनजीको सरकार ढलेर थिएको मलाई लाग्छ। त्यस बेला सूर्यबहादुरको सरकार थियो। पहिले त सूर्यबहादुरको सरकार थियो भनेर त्यो कोलिसन सरकार थियो। त्यो गिरिजाबाबुलाई मैले पार्टी सभापतिलाई भने म त पश्चिम गइरहेको छु भनेर उहाँले फोन उठाएर उसलाई अच्युत खरेललाई भनिदिनु, उसले डाक्टर साहब गइरहेको छ पश्चिममा, यसलाई चाहिँ अलिक सिक्युरिटी हेर्नु है। त्यो बेला हामीले सुन्थ्यौँ किलो सेराटु अपरेसन त्यो सब लेखेको भइरहेको थियो। त्यो सब तपाईँको पश्चिममा जाँदाखेरि चाहिँ कि बढी थियो त्यतातिर। हुँदै त तपाईँको 56 सम्म गएर चाहिँ अलिक बढी पिकअप गर्यो। पछि त म पनि भूमिगत भएँ। 1 वर्षपछि त म पनि भूमिगत हुन बाध्य भएँ। मेरो आन्टीले, म 11 वर्षको थिएँ। 11 वर्ष। अब त्यहाँ राख्ने सुरक्षाको कारणले पनि हामी सबैलाई अलिक खतरा हुने भयो। म अब एक्लो छोरी, सबै आँखा त्यहाँ हुने भयो। अब परिचित अनुहार मेरै बाआमाको। मलाई चाहिँ पारी लानुभयो मेरो आन्टीले। नेपाल पारी लगेर इन्डिया छोड्नुभयो। अनि त्यहाँ चाहिँ हजुर, त्यहाँ चाहिँ मेरो बाको पुरानो कलेजको एकजना साथीले एउटा अलिक पर चिनेको एउटा सानो स्कुल छ भनेर उहाँले जिम्मा लिएर मैले भन्नु खोजेको चाहिँ यो गणतन्त्र प्राप्तिको हाम्रो जुन यो आन्दोलन थियो, माओवादी जनयुद्ध, त्यसको जगमा भएको हाम्रो सबै लोकतान्त्रिक पक्षको
एकता र सम्झौता भयो, 12 बुँदे सम्झौता, त्यसको जगमा भएको जनआन्दोलन होइन लगायतको यो गणतन्त्र प्राप्तिको इतिहास चाहिँ त्यसको दस्तावेजीकरणमा हामीले अलिकति कमजोरी पो गऱ्यौँ कि अलिक कमजोर पो भयो कि यो नयाँ पुस्ता, मेरो पुस्ता र म पनि अहिले पढाउँछु है सर, नयाँ पुस्तालाई मभन्दा अझ 10-12 वर्ष कम उमेरका पुस्तालाई पढाउँदै गर्दा उनीहरूलाई पनि रोचक लाग्ने खालको यो इतिहास चाहिँ लेखन हामी गर्न अलिकति चुकेका हौँ कि दस्तावेजीकरण अलिक कमजोर भयो कि भन्ने चाहिँ मलाई फिलिङ हुन्छ त्यो। यो इतिहासकारहरू लेख्नेहरू तपाईँहरू पढे लेखेका कि चाहिँ कि जुन मास्टर डिग्री पिएचडी गरिसक्नु भएको मानिसहरूले र लेख्दै गएको छ। तर क्रोनोलोजिकली मलाई भन्नुहुन्छ भने मैले नै क्रोनोलोजिकली सिलसिलावार तपाईँको सबै कुरा भन्न सकिरहेको छैन। तर जहिले पनि परिवर्तन इन्कम्प्लिट लाग्छ। परिवर्तनको यस्तै संसारको इतिहासमा यस्तै हुन्छ, बिस्तारै परिवर्तन हुँदै जान्छ। जस्तो 7 सालको क्रान्तिमा त्यही धेरै थियो र एउटा परिवर्तन आएको थियो, त्यसलाई तपाईँको के भन्छ, त्यस बेला बिपी कोइरालाले के भनेको थियो कि 15 सालको राजा महेन्द्रले यो कदम नउठायो भने यो राष्ट्रघाती कदम हो भनेर। अब यसो हेर्दा हामीलाई नै लाग्छ, हाम्रो पुस्ताले हो त्यो डिरेल नभए भने 20-30 वर्षमा हामीले कमसेकम युरोप बन्न सक्यो भने त हामी त हिन्दुस्तानको डेभलप स्टेटहरूभन्दा हरियाणा पन्जाब या महाराष्ट्रभन्दा कम्ती त हुन्थेनौँ भनेर त्यो लाग्छ। किन एउटा सिस्टम त बस्थ्यो होइन। अब 46 को परिवर्तन भएपछि त्यसमा पनि विकृतिहरू भए। 62-63 को परिवर्तन भएछ, तर जो कम्युनिस्टको र काङ्ग्रेसको जुन चाहिँ लोकतन्त्रवादी या साम्यवादी एक जग्गा थिएन, त्यो देशको परिस्थिति अनुसार एक जग्गा आए। सामन्ती एउटा संस्था थिए, जुन संस्थालाई हामीले उखाडेर फालेर सँगसँगै आयौँ भनेर र त्यसलाई व्यवस्थित गर्न मलाई नै लाग्यो कि फर्स्ट, किनकि अब यो तपाईँको पिताजी प्राइम मिनिस्टर हुन्थ्यो, बाबुरामजी, डाक्टर बाबुराम भट्टराई प्राइम मिनिस्टर हुन्थ्यो, प्रचण्डजी पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, म देशको राष्ट्रपति थिएँ र पहिला सदनबाट तपाईँको हामी चाहन्थ्यौँ कि कुनै प्रकारले एउटा चाहिँ कि संविधान ल्याउँ, किनकि जनआन्दोलनको म्यान्डेट छ। जनआन्दोलनको म्यान्डेट छ कि संविधान सभाबाट संविधान ल्याउने। त्यो संविधान कस्तो ल्याउनु त गणतान्त्रिक, लोकतान्त्रिक, समावेशी, समानुपातिक, संहितासहित, धर्मनिरपेक्षतासहित ल्याउने भनेर यो कमिटमेन्ट छ। त्यो सभा तपाईँको फेरि भङ्ग हुन्छ। अब त्यो भङ्ग हुन्छ भने त्यसको डिटेल अहिले आधा घन्टामा 1 घन्टामा भन्न सकिन्न म हो। अब गणतन्त्र हामी यो जनआन्दोलन पछि अन्तरिम हाम्रो संविधान बन्यो, अन्तरिम हाम्रो पार्लियामेन्ट पनि थियो। त्यसपछि अब पहिलो नेपालको इतिहासमा पहिलो पटक होइन नेपाली जनता आफैले निर्वाचित गर्ने संविधान सभा, जसबाट हामीले एउटा नयाँ संविधान निर्माण गर्ने, त्यसको पहिलो बैठकबाट हाम्रो राष्ट्र चाहिँ गणतन्त्र भनेर घोषणा हुने। त्यो बेला त म त धेरै सानो थिएँ, एक हिसाबले सानो थिएँ, तर सचेत भइसकेका थिएँ। म त पूर्ण रूपमा राजनीतिक काममा लागि पनि सकेका थिएँ। मैले अघि पनि भन्दै थिएँ, म प्रवासकै नेपाली मजदुरहरूसँगै काम गरेर अनि ठ्याक्क पढ्दै पनि थिएँ, पढ्ने अवसर पनि पाएँ। तर नेपालभित्र आफ्नै पुस्ताको, मेरो दिदी दाइ पुस्ता माथि भइरहेको एक किसिमको हत्या, हिंसा होइन, उहाँहरू भिडन्तमा मारिनु भएको, शहादत प्राप्त गर्नुभएको, अङ्गभङ्ग भएको, बलात्कृत भएको, यति धेरै घटनाहरू हामी सुन्थ्यौँ। त्यसले हामीलाई एकदम अझै केही गर्नुपर्छ होइन यो मुलुकमा भन्ने त्यो खालको बाल्यकालमा एउटा त्यो ऊर्जा, त्यो स्पिरिट हामीमा एकदम इमोसनली त्यो आयो। र म अलिकति पढ्ने पृष्ठभूमि पनि भए हुनाले मैले अलिकति सुझबुझसहित फेरि निर्णय गर्न सक्ने ठाउँमा पनि भएँ। र ब्याचलर सकाएर म मास्टर्स पढ्नलाई ट्यु आएँ। म विद्यार्थी राजनीति मैले त्यहीँ सुरु गरेँ। राष्ट्रपतिको निम्ति अब चाहिँ निर्वाचन हुन्छ भन्ने थियो। त्यो बेला राष्ट्रपति को होला भन्ने हामी युवा पुस्ता, हामी भर्खर कलेजमा पढिरहेकाहरूलाई पनि बडो कौतूहल हुन्थ्यो। त्यसमा मैले फ्रेङ्कली भन्नुपर्दा हजुरको नाम चाहिँ मैले त्यो बेला ठ्याक्क सुनिसकेको थिएन। निकै पछिल्लो अवस्थामा मात्रै हामीले सुन्न पायौँ र हामीलाई चाहिँ कि
होइन हाम्रै पार्टीको आशाले कोही लाग्यो शीर्ष होला नि। नेता हुनु होला को अथवा हुन्छ पार्टीले त्यो आगे- बेला पछि ब्याकअप गरेको रामराजा प्रसाद सिंह अँ, उहाँको बारेमा चाहिँ बढी अलिअलि सुनेका थियौँ होइन गणतन्त्रवादी भनेर। तपाईँले चाहिँ कतिको अपेक्षा कतिको सोच्नु भएको थियो त्यो एक्सपेक्ट गर्नु भएको थियो कुनै बेला त्यस्तो सोच आएको थियो? मान्छेले सुन्नुहोस् यो राजनीतिमा लाग्ने मान्छेले के भन्छ कि मलाई भन्नुहुन्छ भनेर मैले भने नि कि मेरो अब त सुरुमा भन्नुभयो कहाँ जन्मिनु भयो, मैले किसान परिवारको मान्छे कृषिमा लाग्दै र डाक्टरी पढाइ पढेँ। डाक्टरी पढाइ पढेर तपाईँको डाक्टरको चिकित्सा सेवामा थिएँ तपाईँको। अब देशको परिस्थिति अनुसार र सामाजिक जो अवस्था अनुसार तपाईँको मान्छे कहीँ न कहीँ आफ्नो लिनिङ हुन्छ। म लोकतन्त्रवादी थिएँ, त्यसले गर्दा तपाईँको के भन्छ लोकतन्त्रको आन्दोलनमा कहिले साइडबाट कहिले संलग्न भएर लाग्दै तपाईँको के नेपाली काङ्ग्रेसको राजनीतिबाट 17 सालदेखि भन्नुहोस् 46 सालदेखि 62-63 सालसम्मको यात्रा तय गरेँ। अब कहिले सोचेको थिइनँ मैले कि म यति थियो कि 46 साल 62-63 आन्दोलनसम्म आउँदा र मैले चाहिँ संविधान सभाको चुनावमा जाँदाखेरि मलाई यति कन्फिडेन्स भइसकेको थियो देश घुमेर कि यो देशको लोकतन्त्र है भने एक दिन म देशको मान्छे कोही प्राइम मिनिस्टर त्यो मैले मञ्चबाट भन्ने गरेँ 64को चुनावमा 64 चुनावमा कि लेखेर राख तिमीहरू, किनकि त्यसबेला थियो मधेसको र पहाडको मधेसी पहाडी मैले होइन कि लोकतन्त्र आइसकेको छ, गणतन्त्र आइसकेको छ, समावेशी छ, समानुपातिक छ र यो एउटा माने लोकतन्त्रको यात्रामा लोकतान्त्रिक विधिबाट सबै कुरा सल्भ गर्न जानुपर्छ। किन अब तपाईँको भन्नुहोस् कि तपाईँको पिताजी आइडियोलग नै भने डाक्टर बाबुराम भट्टराईलाई माओवादीको आइडियोलग नै मानिन्छ, किनकि उहाँले त्यो आन्दोलनको सुरुवात उहाँहरूकोबाट नै भएको हो। अझै म त थिङ्कर थिइनँ, म थिएँ कि जो भारतको आजादीमा हाम्रो नेपालीहरू लागेको भारतबाट आएर यहाँ राणालाई हटाउने, त्यहाँ अङ्ग्रेज क्विट इन्डिया मुभमेन्टमा हाम्रो नेताहरू जेल गएको सारा इतिहास पढ्थेँ नि। र हाम्रो नेताहरू यहाँ आएको हामी बिपी कोइराला ग्रेसमानजीहरू कृष्णप्रसादजीहरूको आदर्शबाट प्रभावित भएर यसमा लागेको पढ्दै लेख्दै गर्दै र कसरी देशमा परिस्थिति भयो, राजाले कसरी बार हस्तक्षेप गर्छ, लोकतन्त्र कसरी खत्तम गरिदिन्छ, त्यसले गर्दा हामीले देशवासी चाहेको के भन्छ दुईवटा मेजर पार्टी वाम पार्टीहरू मिलेर एक ठाउँमा आए। त्यसलाई गिरिजाप्रसादको स्किलले भनौँ, किन अब तपाईँहरूको पिताजी या प्रचण्डजी उहाँहरू या माधव नेपालजी या झलनाथजीहरू त्यसमा तपाईँको या वामदेवजीहरू पनि सहयोग गर्नुभयो र कसरी तपाईँको के भन्छ कि एक ठाउँमा आइयो र त्यसको म कहिले म सेन्ट्रल कमिटीमा छु, कहिले म सहमहामन्त्री छु, कहिले म महामन्त्री छु, त म नजिकबाट त्यो घटनाहरू हेर्दै गरेँ। अब एउटा नेसनको इतिहासमा यस्ता घटनाहरू हुन्छ र विभिन्न पन्थबाट हामी विभिन्न सिद्धान्तबाट आइसके। पहिले पनि यो चाइनिज कम्युनिस्ट हो, त यो रसियन कम्युनिस्ट हो, त यो काङ्ग्रेस चाहिँ इन्डियन प्रो इन्डियन हो, यस्ता कुराहरू भन्ने मान्छेहरू छन्। तर कुरा के छ कि आफ्नो समाजलाई परिवर्तन गर्ने जुन लिडरसिपमा जुन पार्टीहरूले जुन प्रकारले गए भनेर मलाई लाग्छ कि देशको परिस्थिति अनुसार त्यो हामी जो मोनार्कीलाई चाहिँ कि कति मलाई पनि आफै लाग्छ कि थाहा थिएन कि मोनार्की हामी फाल्न सक्छौँ। र मैले प्रचण्डजीलाई बाबुरामजीलाई त्यही भन्थेँ, हेर्नुहोस् र किरणजीलाई किरण वैद्यजीलाई कि हेर्नुहोस् है, म सिधा बाटोबाट लोकतन्त्रको बाटोबाट एउटा मोनार्क थियो र संवैधानिक राजतन्त्रलाई र तर लोकतन्त्र फुल फ्लेज हामी ब्रिटिसको वेस्टमिन्स्टर टाइपको चाहिँ कि जो बिपी कोइरालाले चाहिँ कि जो कल्पना गरेका थियो त्यो अनुसार हामी जाने भनेर हामी त्यो पन्थमा लागेका थियौँ। तर 7 सालमा जुन तपाईँले कुरा उठाउनु भयो कि संविधान सभाको रिस त्यस बेलादेखि थियो, त्यसलाई तपाईँको माओवादी आन्दोलनले त्यसलाई अगाडि बढाए, मोमेन्टम दिए र त्यसमा हामी सबै पार्टी एक ठाउँमा आएर तपाईँको 7 पार्टीदेखि लिएर 8औं पार्टी र एक ठाउँमा आएर गिरिजाप्रसादको लिडरसिपमा तपाईँको कम्बाइन भयौँ। अब परिवर्तन भइसकेपछि चाहिँ कि तपाईँ मलाई सोध्नुहुन्छ कि
तपाईँले कहिले यसो इमेजिन गर्नुभएको थियो होइन। तर म यति थिएँ कि किन हाम्रो समाजलाई र म जुन पार्टीमा छु त्यो पार्टीको जुन इतिहास छ र जुन प्रकारले म लागिरहेको छु लोकतान्त्रिक उसमा, हाम्रो देशमा मधेसबाट कोही प्राइम मिनिस्टर हुन्छ त सायद म पहिले प्राइम मिनिस्टर हुन्छु कि त्यो म मञ्चबाट 64मा यो अलि बढी हुन्छ कन्फिडेन्टली मैले भनेको थिएँ। चुनाव जित्ने बेलामा चुनाव म जितेर आएँ र एन्टी करेन्ट थियो कि र म पहाड मधेस मिलाएर जानुपर्छ, पहाडी मधेस मिलेर जानुपर्छ र मधेस आन्दोलनमा जुन बिपी कोइरालाको स्ट्याचु तोडियो, गणेश मान्जीको स्ट्याचु तोडियो, त्यो सबमा तपाईँको के भन्छ कि म विरोधमा थिएँ। एकदमै नै राष्ट्रपतिको बारेमा एकदमै सोचेको थिएन, मलाई लागेको थियो। सुन्नुहोस् न, त्यो तपाईँले जस्तो भन्नु या तर म तपाईँको महामन्त्री भइसकेको थिएँ र म आएर मैले सार्वजनिक रूपमा तपाईँको तर सायद सर यो त रामराजा प्रसाद सिंह नोमिनेट म भन्दैछु न त्यो त राजनीतिमा त सम्भावनाको खेल हुन्छ नि। मलाई के थियो कि जनआन्दोलनको लिडर गिरिजाप्रसाद कोइराला हो होइन, र जुन हामी सबै मिलेर जाएँ कि जो गणतन्त्र ल्यायौँ, त मलाई लाग्थ्यो कि तपाईँको पार्टीले, तपाईँको माओवादी पार्टीले गिरिजाप्रसादलाई नै चाहिँ कि नेचुरल प्रचण्डजी तपाईँको के भन्छ प्राइम मिनिस्टर हुन्छ। म एउटा यो ऋषि धमलाको हुन्छ नि के क्लब, रिपोर्टर्स क्लब, त्यसमा बोलाएको थियो। मलाई सोध्यो, मैले इट इज नेचुरल प्रोसेस हो तपाईँको। गिरिजाप्रसाद कोइराला युवा द कमान्डर अफ द जनआन्दोलनको लिडर हुनुहुन्थ्यो, सबलाई कम्बाइन गरेर यसलाई परिवर्तन ल्याउनु हो। हि सुड बी द प्रेसिडेन्ट। उहाँले प्रेसिडेन्ट मलाई त्यो थियो र के भयो प्रचण्डजी प्राइम मिनिस्टर होस् होइन, सभामुख तपाईँको एमालेबाट होस्, अरू चाहिँ मधेसी पार्टबाट सभामुख होस्, कुनै मिनिस्टरहरू होस्, सब चाहिँ कि सब मिलेर चाहिँ जाउँ भनेर मेरो त्यो थियो हो छे। र म त्यस प्रकारले सोचिरहेको थिएँ, या प्रचण्डजी हुनुहुन्छ होला या रामराजा हुन्छ होला, म आफूको बारेमा सोचेको थिएन। तर जब तपाईँको पार्टीले तपाईँको के भन्छ कि जब रामराजा बाबुको नाम दिए, माधव नेपालजी के पार्टीबाट माधव नेपालीजीलाई प्रोजेक्ट भइरहेको थियो, जब एमाले लाई तपाईँको जब तपाईँको पार्टीले स्वीकार गरेर माधवजीको बिचमा आएन नाम, तपाईँलाई याद होला नि। त्यसपछि तपाईँको काङ्ग्रेसबाट र गिरिजाबाबुलाई जबकि माओवादीले एक्सेप्ट गरेन होइन, दुईवटा सेन्टर भएर पावर सेन्टर जान्छ, एउटा चाहिँ प्राइम मिनिस्टरको हुन्छ, एउटा प्रेसिडेन्टको हुन्छ, त्यसले उहाँले बनाउनु हुँदैन भनेर तपाईँको पार्टीबाट जब गिरिजाबाबुलाई एक्सेप्ट गरेन, त्यो मान्छेहरूलाई के छ कि ट्यासिट अन्डरस्ट्यान्डिङ थियो पहिले भनेर थिएन, त्यो चाहिँ कि म तपाईँ भन्न सक्दिनँ। गिरिजाबाबुलाई जब एक्सेप्ट गरेन तपाईँको पार्टीले, त्यसपछि चाहिँ के भन्छ कि माधव नेपाललाई पनि एक्सेप्ट नगरेर रामराजा बाबुलाई जब अगाडि सारे, त्यसपछि मैले बुझेँ तपाईँको कि जब गिरिजाबाबु हुनुहुन्न भनेर हाम्रो पार्टीमा अब खोजी हुन्छ त हाम्रो पार्टीमा चाहिँ नेचुरल चाहिएको कसलाई बनाउने। त्यसपछि मेरो सम्भावनाको चाहिँ कि आयो र मैले राष्ट्रपति भयो। त्यो राष्ट्रपतिको बारेमा मैले चिन्ता सोचेको थिएन, तर पोलिटिक्समा लागेर यो थियो कि परिवर्तन भएछ र राष्ट्रपति भइसकेपछि पनि तपाईँ सोध्नुहुन्छ कि मान्छेले सोध्थ्यो तपाईँले कस्तो लाग्यो, मैले भने कसैले मलाई निन्छ नै खुसी लाग्यो। सँगसँगै तपाईँको किन देशको राष्ट्रपति भए, अब मैले चाहिँ के भन्छ कि कसरी चाहिँ लाइक कोअर्डिनेट गर्ने, कसरी संविधान बनाउने, निश्चय नै संविधान सभाको काम हुन्छ त्यो संविधान बनाउने, प्राइम मिनिस्टरले त्यसलाई कोअर्डिनेट गर्ने हो। तर मेरो रोल त रहन्छ नि, सबलाई समन्वय गर्ने त रोल रहन्छ नि, त्यसले गर्दा त्यो जिम्मेवारी मलाई भयो हो। राजनीति सम्भावनाले युक्त हुँदो रहेछ। राजनीति र यति मलाई थियो म पनि त्यो बेला सर यो कोर्सबाट मैले एक दिन पार्टीको प्रेसिडेन्ट हुन सक्छु भन्ने पनि, प्राइम मिनिस्टर हुन सक्छु भने त्यो थियो मलाई, त्यो आइसकेको थियो मलाई। महामन्त्री भइसकेपछि देश घुमेर त्यो कन्फिडेन्स मलाई आइसकेको थियो। तर देशको राष्ट्रपति हुन्छु त्यो चाहिँ कहिले थिएन। अब फेरि कसरी आएँ मैले चाहिँ कि विद्यार्थी लाइफदेखि लिएर डाक्टरबाट तपाईँको राजनीतिमा कसरी आए, त्यो ट्रान्जिसन तपाईँको यति थिन हुँदो रहेछ, त्यो समयको प्रवाहले तपाईँको त्यो ल्याउँदो रहेछ। मैले पनि कहिले सोचेको थिइनँ, म चाहिँ अचानक एउटा
मैले सोब्युको निर्वाचन फेस गर्नु परेको थियो। अब तपाईँ त ठुलै स्थानको राष्ट्रपति लागि भइसकेको थियो हुनुहुन्थ्यो, त्यसबेला हामी त सायद एउटा होला। सानो, त्यही पनि देशको सबभन्दा ठुलो पुरानो विश्वविद्यालयको केन्द्रीय क्याम्पस कीर्तिपुर क्याम्पसमा चाहिँ म सचिवको उम्मेदवार भएर त्यसबेला सायद तपाईँ हुनुहुन्थ्यो। तपाईँ राष्ट्रपति भइसक्नु त्यसबेला तपाईँले युनिभर्सिटीमा चुनाव लड्नु भएको थियो। तपाईँ राष्ट्रपति भइसक्नु भएको थियो। हामी पनि पहिलो पटक साङ्गठनिक हिसाबले निर्वाचन फेस गर्दै थियो। मेरो पनि लाइफमा पहिलो पटक त्यसरी चाहिँ म फेस भएँ र मैले पनि अब त्यो बेला त सामूहिक थियो हाम्रो, धेरै 15वटा पोजिसन थियो, त्यही भएर एक्लैले भिड्ने त्यस्तो खालको त थिएन। त्यही पनि हामीले एउटा मेहनत गरेका थियौँ र त्यो गन्दै गर्दा हाम्रो पनि एउटा इन्ट्रेस्टिङ थियो। मतगणना हुँदै गर्दा ठ्याक्क हाम्रो स्थगित भएको थियो र त्यो जे होस् निर्वाचनमा त्यो हुने सम्भावना के होला कसो होला भन्ने खालको त्यो दुविधा म पनि केही समयको लागि म गुज्रेँ। तर सचिव भएपछि चाहिँ मैले धेरै, मलाई लाग्छ मैले राजनीति शास्त्रको म विद्यार्थी, तर वास्तविक राजनीति जुन प्र्याक्टिकल राजनीति हो त्यो चाहिँ मैले त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा बसेर, जहाँ 75 जिल्लाका विद्यार्थीहरू आउँथे र अलि निम्न वर्गका विद्यार्थीहरू आउँथे। उहाँहरू सबैसँग घुलमिल हुन पाउँदा चाहिँ मैले साँचो अर्थमा राजनीति चाहिँ कक्षा कोठाभित्र भन्दा चाहिँ बाहिर मैले धेरै सिकेँ। देशको इन्डेक्स हो नि, त्यो क्रस सेक्सन हो नि, क्रस सेक्सन हो नि। र हाम्रो देशमा अब गर्नुपर्ने के रहेछ भनेर पनि मैले अलि राम्रोसँग, किन शैक्षिक क्षेत्र शिक्षाको क्षेत्रमै, किन गणतन्त्रको प्राप्तिको लागि हामीले धेरै ठुलो अलिक ग्रान्ड स्केलमा हाम्रो डिबेट भइरहेको थियो होइन। मलाई लाग्ने चाहिँ जस्तै सामन्तवादको अन्त्य गर्ने, राजतन्त्रको अन्त्य गर्ने, हामी त अझ समाजवाद साम्यवादको कुरा गर्थ्यौँ होइन। तर त्यो भित्र रहेको जुन माइन्युट डिटेलहरू हुन्थ्यो नि सर, जस्तै त्यो नयाँ व्यवस्था गणतन्त्र आएपछि, लोकतान्त्रिक गणतन्त्र भएपछि त्यो भित्र चाहिँ जनताले पाउने सुविधा, शिक्षामा के होला, स्वास्थ्यमा के होला भन्ने कुरामा चाहिँ जानुपर्छ है भन्ने त्यो चेतना पनि मलाई त्रिभुवन विश्वविद्यालयकै व्यथितिबाटै मलाई चाहिँ सुरुवात भएको थियो। तर समग्र राष्ट्रिय राजनीतिमा चाहिँ त्यो प्रवेशै भएन सर, यो किन होला? मान्छेजी त्यो के छ कि यो परिवर्तन जुन हाम्रो भएको छ नि, मैले त अब 7 सालको परिवर्तन त देखेको थिइनँ, तर फिल गर्न पाएँ 17 सालको घटनाले फिल गर्न पाएँ। 17 सालदेखि 46 सालको बिचमा जुन चाहिँ कि जुन व्यथिति थियो र तानाशाही माने राजाको शासन थियो, इनमें भन्नुहोस् कि मिलिट्री र पुलिसकै शासन थियो त्यो र निर्दलीय शासन व्यवस्था र त्यसबेला चाहिँ कि त्यसबेलाको सफरिङ, पार्टीहरूको कार्यकर्ताको सफरिङ, त्यसको जान र सम्पत्ति चाहिँ कि राष्ट्रियकरण गर्ने तर सारा गरिरहेको थियो। त्यो सफरिङ कम ठुलो सफरिङ होइन। फेरि 46देखि 62-63 सम्मको परिवर्तनको बिचमा जुन पार्टीहरूमा विकृति आए त्यो सब कारण हो राजाले जसले पनि हस्तक्षेप गर्ने। पछि र 62-63को जो परिवर्तन आयो, यो इतिहास तपाईँको हेर्दाखेरि हजारौँले बलिदान गरेछ र यो लामो यात्रा छ तपाईँको। र यो यात्राले यो परिवर्तन जुन नेपालमा भएको छ यो ठुलो परिवर्तन हो। यसलाई तपाईँहरूको जेनेरेसनले, अब हाम्रो जेनेरेसनले जति गरे त्यो हामीभन्दा पहिलेका जेनेरेसनले गरे, बिपी कोइरालाको जेनेरेसनले, गणेशमानको जेनेरेसनले। अब हाम्रो जेनेरेसनले त्यसलाई अगाडि बढाउँदै त्यसमा विकृतिहरू भयो। इन्स्पाइट अफ द्याट परिवर्तन त भएको छ नि, काङ्ग्रेस होस् या माओवादी होस्, यो सबै मिलेर त परिवर्तन गरेको छ नि। यो कम ठुलो परिवर्तन हो। यसलाई अब संस्थागत गर्दै र बिस्तारै अगाडि बढाउनु जान्छ। अहिले तपाईँले एउटा कुरा भन्नुभयो कि शिक्षा, स्वास्थ्य या समाजलाई जुन जति पाउनु पर्ने त्यो पाइरहेको छैन, किन हो भनेर असन्तुष्टि तपाईँलाई लाग्छ। मलाई नै चाहेको के भन्छ, संविधान सभा के प्रतिनिधि सभा चुनिएर आएछ, 3टै तहको सरकार बनेको छ, लोकल सरकार छ, प्रदेशको सरकार छ, केन्द्रको सरकार छ, तर मेजोरिटीमा तपाईँको माओवादी र एमाले मिलेर सरकारमा छ। तर त्यो प्राइम मिनिस्टरले हस्तक्षेप गर्छ, तपाईँको के भन्छ त्यसमा राष्ट्रपतिले पनि साथ दिइदिन्छ हो, र दुई चोटि भङ्ग हुन्छ। यो
के भन्छ जब हामीले राजालाई पहिले गाली गन्थ्यौँ कि यो चाहिँ कि एउटा अस्थिरताको तत्त्व भनेर, तब त पार्टीबाट देखिरहेको छ कि अस्थिरताको तत्त्वहरू आइरहेको छ। यसलाई तपाईँको के भन्छ जुन स्किलफुलीले पार्टीले र नेपाली जनताले र न्यायालयले र सबैले चाहिँ कि नागरिक समाजले फेरि ट्र्याकमा ल्याएछ र अहिले चुनाव जुन भएर फेरि ट्र्याकमा गइरहेछ भने यो कम ठुलो उपलब्धि होइन। विकृतिहरू छ, एकैछिन विकृतिहरू छ, म देखिरहेको छु। चुनाव तपाईँ यति कस्टली भएछ, त्यसले गर्दा तपाईँको इमान्दार मान्छे, तपाईँ नैतिकवान मान्छे त्यसमा जितेर आउने अप्ठ्यारोहरू पनि छ। तर एउटा कुरा तपाईँले म भन्छु, तपाईँको हाम्रो जिन्दगीको अनुभव छ अरू देशहरूको चाहिँ बुझ्दै ट्र्याकमा यसलाई राख्नुहोस्। तपाईँहरूको जेनेरेसनले यसलाई डिरेल नहुन दिनुहोस्। त्यति गयो भने एक चुनाव दुई चुनाव जगमा त्यो जगलाई अझ कमजोर हुन नदिएर त्यसमा हामीले अरू थप तल्लाहरू थप्नु पर्यो, तल्ला थप्नु पर्यो। तर मलाई अलिकति लागेको सर, मेरो आफ्नो विचार चाहिँ तर यो सही छ। नेपालमा जे राजनीतिक दलहरू अहिले पनि जो सत्तामा छ, जो शक्तिशाली छन्, जुन मेन स्ट्रिम छन्, तिनीहरू जुन प्रयोजनको निम्ति, जुन उद्देश्यको निम्ति, जुन उपलब्धिको निम्ति र जुन नारा लिएर स्थापित भएका थिए दशकौँ अगाडि, अहिलेको युगमा हामीले व्यवस्था त्यो व्यवस्था हामीले फाल्यौँ। त्यो राणा शासनको विरुद्ध थियो होला, त्यो पञ्चायतको विरुद्ध थियो होला, त्यो निरङ्कुश राजतन्त्रको विरुद्ध थियो। त्यो एउटा कोर्स पुरा गरेर आएर अब हाम्रो देशको गन्तव्य अहिले नयाँ ढङ्गले अब जाने भन्दै गर्दा त्यही पुरानो जे उद्देश्यको लागि बनेका सङ्गठनहरू हुन्, पार्टीहरू हुन्, तिनीहरूको अस्तित्व, तिनीहरूको औचित्य अहिले पनि आवश्यक हो र त्यही कारणले होइन त शक्तिप्रतिको जुनसुकै हालतमा शक्तिमा रहिरहने होइन, देशको जनताको अहिलेको नयाँ पुस्ताको आवश्यकता एकातिर होला, तर जुनसुकै कालखण्डमा पनि आफू शक्तिमा रहिरहनु पर्ने त्यो मानसिकताले गर्दाखेरि यो क्राइसिस आइरह होइन र नत्र त यो पोलिटिकल क्राइसिस समाप्त भएर हामी त एकदम सामाजिक आर्थिक मुद्दाहरूमा फड्को मार्नुपर्ने बेला हो यो। तपाईँको युवा जेनेरेसन या मैले जुन यात्रा पार गरेर जिन्दगीको आएको छु भनेर तपाईँको र मेरो चाहना जुन छ त्यो सही हो, तर त्यसलाई त्यो भइरहेको छैन भने त्यसको बाटो के हो? आखिर त्यो बाटो डिरेल हुनु दिनु भएन। बस यो सिस्टमलाई तपाईँले व्यवस्थित गरेर 5-5 वर्षमा जनतामा जाने, चुनाव भएर आउने, केही न केही परिमार्जन हुने, पुरानो जेनेरेसन जान्छन्, युवाहरू पार्टिसिपेट गरिरहेछ। अहिले पनि देखिरहनु भएको छ तपाईँको जहाँ सही नेतृत्व दिया छैन, सही क्यान्डिडेट दिया छैन, स्वतन्त्रहरू पनि युवाहरूले त्यसलाई बोकेर स्वतन्त्रहरूलाई पनि ल्याइरहेछ। समाज परिवर्तनको लामो यात्रा तपाईँको हुन्छ। किन मैले तपाईँलाई भनौँ कि म 20 वर्ष आजाद भएको थियो, भारतमा पढ्न गएको थिएँ, त्यहाँ पनि यही व्यथितिहरू थियो र बिस्तारै तपाईँको त्यो सिस्टम बस्दै गइरहेछ। उसलाई धेरिरहेको छु कि सिस्टम बसिरहेछ, किन धेरै कुरा मलाई मन पर्दैन, त्यही मैले आफ्नो अर्को देशको मान्छे छु, मैले भन्नु पनि भएन। त्यहाँ पनि धर्मको नाममा, अरूको नाममा, यहाँ पनि तपाईँको धर्मको नाममा, क्षेत्रको नाममा, जातिको नाममा तपाईँको के भन्छ नि अनेक उग्रवादीहरू सोचहरू लिएर तपाईँको डिरेल गर्न खोज्छ होला। तर तपाईँ युवाहरूको जिम्मेवारी छ कि यो कम ठुलो उपलब्धि होइन, यो त न भूत हो न भविष्य। किन हामीले लोकतान्त्रिक व्यवस्था एउटा जुन संविधान सभाको हामीले 100% तपाईँको संविधान सभाबाट जुन प्रोसिडियरबाट संविधान बन्छ त्यो फलो भएन होला। तर इन्स्पाइट अफ द्याट हाम्रो परिस्थितिमा तपाईँको एउटा संविधान जुन आयो, जनताको छोराछोरीले रिप्रेजेन्ट गरेर आफू हातले संविधान लेखेर चाहिँ एउटा सभ्य मुलुक बनाउन, एउटा सभ्यताको लागि जो लडिरहेको छु। अहिले पनि संसारमा तपाईँको के भन्छ कि संविधान सभाबाट संविधान बनाएर देशको मूल कानुन बनाएर देशलाई अगाडि लग्ने यो कुरा तपाईँको के एउटा सभ्य समाज बनाउनतिरको लागि हाम्रो उद्देश्य हो। यसमा हामीले फेरि रिपिट गरौँ कि लोकतन्त्र, गणतन्त्र, संहिता, समावेशिता, समानुपातिक र धर्मनिरपेक्षता यसलाई डिरेल गर्न कोसिसहरू भएछ अहिले पनि, भोलि पनि हुन्छ होला। तर तपाईँको पुस्ताले हाम्रो पुस्ता जो बाँकी छ त्यो सबैको जिम्मेवारी या सबै हाम्रो नेपाली जनताको जिम्मेवारी छ कि यसलाई सिस्टममा राखेर यो सिस्टममा विकृतिहरू छ त्यसलाई कसरी चाहिने
चुनाव कसरी हामीले के भन्छ कसरी कुन पद्धति ल्याउने जो स्वच्छ चुनाव होस् होइन न्यायालय कसरी स्वच्छ होस् संवैधानिक निकायहरू कसरी स्वच्छ कर्मचारी तन्त्र कसरी स्वच्छ होस् यो नेतामा कसरी त्यो चरित्र डेभलप हामी इन्जेक्ट गरौँ त्यो तपाईँहरूले तपाईँको के भन्छ कि तपाईँहरूको जेनेरेसनले अब कि किन अगाडिको पुस्ता बिपी कोइरालाको नाम लिँदाखेरि गणेशमानको नाम लिँदा मनमोहनको नाम लिएर सुवर्ण शमशेरको नाम लिँदै पुष्पलालजीको नाम लिँदै मान्छेले भन्छ कि उहाँहरूले चाहिँ कि बडा साधारण हुन्थ्यो बडा तपाईँको के भन्छ नैतिकवान हुन्थ्यो बडा चरित्रवान हुन्थ्यो किन यो त्यो चरित्र किन यो नेताहरूमा आएन होला तर केही त गुण होला नि तब न तपाईँको यसलाई बचाएर लगिरहेछ परिवर्तन गरिरहेछ केही न केही गुण त क्रेडिट त उहाँहरूलाई पनि दिनुपर्छ तर त्यो विकृतिहरू कसरी कम गर्ने त्यो तपाईँहरूको जिम्मा छ हामी चाहिँ कि जिन्दगीमा जबसम्म बाँच्छौँ हामीले सल्लाह दिन्छौँ तर तपाईँहरूको जिम्मेवारी छ अब लड्ने भिड्ने यसलाई शुद्ध गर्ने यसलाई नैतिकवान चरित्रवान नेतृत्वहरू गर्ने अगाडिको अगुवा जस्तो हुन्छ त्यस्तो चाहिएको अरू कार्यकर्ता हुन्छ अरू समाज हुन्छ त्यो त तपाईँको लडाइँ लडिरहनुपर्छ त्यो जहिले पनि किन त्यो वाचडगको रूपमा जनता नै रहनुपर्छ र तपाईँहरू जो युवा जेनेरेसन जो लिडरमा आइरहनु भएको छ तिनीहरूको काँधमा यो जिम्मेवारी छ मैले त्यतैतर्फ लान खोजिरहेको थिएँ कि यो वार्तालापलाई कि अब हाम्रो पुस्ता भनेको हामी केही कालखण्ड हामी लड्यौँ पनि भिड्यौँ पनि एउटा दबावमूलक समूह हामी बन्थ्यौँ होइन विभिन्न मुद्दामा मागहरू लिएर जान्थ्यौँ माग पुरा गराउनको निम्ति अब हामी यस्तो अवस्थामा आएका छौँ कि एउटा राजनीतिक उपलब्धि अघि तपाईँले जुन भन्नुभयो त्यो पूर्ण नहोला होइन त्यसमा अझै अपूर्णताहरू छन् त्यसलाई पनि हामीले पूर्णता दिनेतर्फ र भएका उपलब्धिहरूलाई पनि डिरेल हुन नदिने गरी यसको जगमा अझ बलियो एउटा घर निर्माण तपाईँले भन्नुभयो नि तला थप्दै जाने भनेर र म भन्दैछु इँट थप्दै जाने भनेर त्यो गर्नुहोस् तपाईँको र अब चाहिँ मलाई के लाग्छ अहिलेको जुन यो निर्वाचन अहिले भएको छ स्थानीय निर्वाचन र अब सङ्घ र प्रदेशको पनि आउँदैछ त्यसले केही साङ्केतिक रूपमा महत्त्व राख्छ र साङ्केतिक मात्रै होइन त्यसले मलाई लाग्छ क्वालिटेटिभली पनि कतिपय चेन्ज ल्याउँछ हामी जस्तो मान्छेहरूलाई पनि अब पार्टीभित्र पनि हामीले विद्रोह गर्नु पर्यो यो त पार्टीहरूले नेतृत्वमा पनि विकल्प नदिने निर्वाचन प्रणालीमा पनि सुधार नल्याउने यही प्रणालीभित्र पनि एकदम विकृत रूपमा जसरी क्यान्डिडेटहरू तय गरिन्छ होइन त्यसको विरुद्धको अहिलेको आवाज हो र जनताले पनि साथ दिएको त्यो माग गरेको र मलाई त हर्क साम्बाङहरू बालेन्साहरू मेरै पुस्ताको मेरै होइन युवा पुस्ताको प्रतिनिधि पात्रहरू हुन् भनेर मलाई निकै खुसी पनि लागेको छ र पार्टीभित्र भएका अब यो स्वतन्त्र हुने पार्टीभित्र भएका पनि युवा पुस्ताहरूको निम्ति चाहिँ अब चाहिँ हामीले कार्यकारी निकायहरूमा व्यवस्थापकीय निकायहरूमा पनि सुझबुझसहित होइन एक त हामीसँग जोस त छ युवाको जोस छ तर सँगसँगै व्यवस्थापिकामा गएर हामीले अघि मैले जुन सङ्केत गरिरहेको थिएँ नि शिक्षा क्षेत्रमा हामीले अब गणतान्त्रिक नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालभित्रको शिक्षा नीतिमा हामीले गर्न नसकेका कामहरू के हुन् हाम्रा लुपोलहरू के हुन् अब हामीले निर्माण गर्नुपर्ने कानुनहरू के हुन् स्वास्थ्यमा के हुन् अर्थतन्त्रमा के हुन् होइन रोजगारी सृजनामा अझै पनि म केही दिन अगाडि मात्रै फेरि एउटा कार्यक्रममा गएको थिएँ भारत नेपालीहरू अझ पनि श्रमको निम्ति त्यही निर्भर छन् अझ अहिले त विकल्पहरू मलेसिया साउदी व्यापक रूपमा होइन अस्ट्रेलिया जानेहरूको घुइँचो त्यति नै बढ्दो छ दिन प्रतिदिन अनि हामीले यहाँ निर्माण गर्ने जुन आधार हो त्यसको निम्ति एउटा पोलिटिकल लिडरसिपको लेभलबाट त अब हामीले पनि सोच्ने बेला आयो नि त अब हामीले पनि हाम्रो पुराना नेताहरू पुरानो हुनुभयो पार्टी पनि पुरानो हुनुभयो भनेर मात्रै त्यो कम्प्लेन गर्ने समूहमा मात्रै हामी सीमित रहन हुँदैन त्यही भएर यो ऊर्जा हामीमा छ सर म आफै पनि भनौँ न म लगायत अन्य साथीहरू जो अबको सङ्घ प्रदेशमा हामी पनि अब भिड्ने हो अब उठ्ने हो होइन व्यवस्थापिकाको एउटा ल मेकरको रूपमा हामी आफूलाई तयार पार्ने हो भनेर लागिरहेको युवाहरूको निम्ति चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ होला आगामी दिनको निम्ति तपाईँहरू जस्तो जुन लिडरसिपमा डेभलप भइरहनु भएको छ र आफ्नो पार्टीमा लागिरहनु भएको छ र परिवर्तनको इतिहास चाहिँ बुझ्नुहुन्छ भनेर कहिले निराश नहुनुहोस् होइन र के भन्छ यो जुन विधि विधानको शासन कानुनको शासनबाट देशलाई शासन व्यवस्था ल्याउने र त्यसको सबै अङ्गहरू जुन मैले भने जो अङ्गहरूलाई कसरी चाहिँ कि बलियो बनाउने र स्वच्छ बनाउने त्यसको लागि
यो पिपुलमा जानै पर्छ। पिपुलमा तपाईँको के भन्छ 5 इयर्समा जुन तपाईँको गइरहनु भएको छ यो सिस्टमलाई अगाडि बढाउनुहोस्। अब त्यसपछि हाम्रो समाजको परिवर्तन बिस्तारै हुँदै जान्छ। आर्थिक जुन कुराहरू छ, सामाजिक कुराहरू, यो सिस्टमबाट नै हामी बार बार अगाडि बढ्दै गएर परिवर्तन हुन्छ। अब निश्चय नै तपाईँको के भन्छ 10 जना जहाँ छन् त्यहाँ तपाईँको के भन्छ 4 जना बढी नैतिकवान होला, बढी सिस्टमको लडाइँ लडियो होला, 2 जना होला, 4 जना होला, त्यसले गर्दा कसरी चाहिँ त्यसबाट फाइदा लिने त्यस्ता होला। यो समाजमा भइरहन्छ जहाँ पनि। आज तपाईँले 250 वर्षको लोकतन्त्रमा हेर्नुभयो तपाईँको अमेरिकामा ट्रम्पको बेलामा उसले डिरेल गर्न खोजेको थियो, हो कि होइन? त्यो 250 वर्षको डेमोक्रेसीलाई डिरेल गर्न खोजेको थियो, जसले तपाईँको त्यो कसरी बाँच्यो तपाईँको त्यो 250 वर्षको डेमोक्रेसी थियो त्यसले। अहिले हाम्रो कहाँ तपाईँको हामीले पहिले राजालाई अस्थिरताको तत्त्व यो हो भनेर तपाईँहरू पनि भन्ने, हामीले पनि भन्ने, तर त्यसलाई तपाईँको हामी मिलेर फाल्यौँ। अब पोलिटिकल पार्टीहरूबाट तपाईँको यस्ता मान्छेहरू जन्मिन्छ जसले तपाईँको यसलाई अस्थिरतामा लग्न खोज्छ होला। त्यसलाई कसरी काउन्टर गर्ने यो तपाईँहरूको जिम्मेवारी जो मैले भने। अहिले तपाईँ शिक्षाको स्वास्थ्यमा हेर्नुहोस्, शिक्षा स्वास्थ्यमा तपाईँको पुरै माफियाकरण भइरहेछ, होइन? कहाँ 80% विद्यार्थी तपाईँको सामुदायिक विद्यालयमा छ। अच्छा, त्यो सामुदायिक विद्यालयको अवस्था कस्तो छ हेर्नुहोस् तपाईँको। त्यसले गर्दा हामी कुन समाज बनाउन गइरहेछौँ? अहिले तपाईँले हेर्नुहोस्, तपाईँले भन्नुभयो तपाईँको अस्ट्रेलियाको कुरा, बेलायतको कुरा, अमेरिकाको कुरा। विद्यार्थीहरू तपाईँको एसएलसी पास गर्न बित्तिकै उसले या 12 क्लास पास हुन बित्तिकै उसले अस्ट्रेलिया गइरहेको छु, अमेरिका गइरहेको छु, उसले यहाँ तपाईँको के भन्छ आफ्नो भविष्य देखिरहेको छैन। यसको मतलब हामीले एजुकेसनमा सुधार गर्न छैन। हामीले कस्तो एजुकेसन दिइरहेको छु कि हाम्रो नेसनको लागि, निडको लागि त्यो चाहिँ कि हाम्रो म्यान पावर जुन मेन म्यान पावर हो चाहिँ कि त्यो चाहिँ कि के भन्छ बाहिर गइरहेछ, त्यसलाई यहाँ कसरी राख्ने, यो सारा कुराहरू समस्या यति छ। अहिले मैले देखिरहेको शिक्षा, स्वास्थ्य, इन्भाइरोमेन्ट, यसलाई कोही माइबाप छैन अहिले। इन्भाइरोमेन्टको कुरामा कोही सोचिरहेको छैन। विकासको जुन मोडेलहरू छ त्यसले गर्दा हाम्रो जुन भूगोल छ तपाईँको, हाम्रो हिमाल, पहाड, के भन्छ नदी नाला र के भन्छ जङ्गल, र यसलाई सबलाई सखा पारेर तपाईँले के भन्छ यो देशलाई हामीले कहाँ लगिरहेछौँ, त्यसको लागि त्यो विकासको मोडल पनि नयाँ आउनु पर्छ। अब यो नयाँ पुस्तामा यो अभ्यास भइ पनि रहेको छ। अच्छा, संसार यस्तो छ अहिले हेर्नुहोस् चाहिँ कि रसिया र युक्रेनको वारले सारा संसार तपाईँको आज फुड क्राइसिसमा आइरहेछ, होइन? महँगी यति भएछ कि हामी कहाँ महँगीले अब तपाईँको के भन्छ कि आफत छ। मलाई अहिले जो सुविधा सरकारबाट पाइरहेको छु भनेर धौधौ परिरहेको छ। जहाँ 200 रुपियाँमा तपाईँको के भन्छ 300 रुपियाँमा साग र त्यो के दुध आउँथ्यो भनेर त्यहाँ 500-600 अब दिनको डबल खर्च भइरहेछ। त्यो तपाईँ यो भाइ बहिनीहरूले कसरी चलाइरहेको? नेतृत्व वर्गलाई छुँदैन जस्तो लाग्छ सर। मलाई के लाग्छ भने म पनि एउटा राजनीतिक तपाईँ राजनीतिक परिवारको मान्छे पढाउँछु, होइन? म पार्ट टाइम पढाउँछु, किनकि जीविकोपार्जन त हामीले पनि त गर्नु पर्यो नि। हामी पारदर्शिताको कुरा गर्छौँ, अनि राजनीतिज्ञहरू उनका परिवारहरू कसरी जीवनयापन गर्छन् भन्ने चाहिँ हामी पनि खुलस्त हुनुपर्छ भनेर म अब आफै ट्याक्स पेयर भएको छु कि सर। म ट्याक्स पेयर हुनुभन्दा अगाडि मेरो एउटा सोच थियो, ट्याक्स पेयर भएपछि बढी घोच्दो रहेछ सर। मैले राज्यलाई यति ट्याक्स तिर्छु तर त्यो अनुरूपको मैले सुविधै पाइरहेको छैन। नेल्सन मण्डेलाको, अब्राहम लिङ्कनको या जर्ज वाशिङटनको या महात्मा गान्धीको इतिहास पढ्नै पर्दैन। यहाँको जुन हामीभन्दा अगाडिको जेनेरेसन जुन छ, मैले बार नाम लिए, त्यो बिपी कोइरालाको इतिहास पढोस्, सफरिङको र देश बनाउने कमिटमेन्टको। त्यो मनमोहनजीको इतिहास पढोस्, त्यो पुष्पलालको इतिहास पढोस्, त्यो गणेशमानजीको इतिहास पढोस्, कृष्णप्रसाद भट्टराईको इतिहास पढोस्। यति नै पढ्ने भने त्यो युवा जेनेरेसनलाई कसरी हामी राजनीति गर्छौँ भनेर, किन पुरानो पुस्तामा जो नैतिक आचरण थियो र निष्ठा थियो र कमिटमेन्ट थियो त्यो तपाईँको पुस्ताले त बोकिदिनु पर्यो नि अब, होइन? आजको संसारलाई फेरि आफ्नो नेपाल पनि बुझ्नु पर्यो, रिजनल पोलिटिक्स पनि बुझ्नु पर्यो, संसारको पोलिटिक्स पनि बुझ्नु पर्यो, होइन? त्यसपछि तपाईँको नेसनल बिल्डिङ प्रोसेसमा आफ्नो कन्ट्रिब्युसन पनि गर्दै जानु पर्यो। तर एउटै कुरा छ, यो सार्वजनिक जीवनमा र नेसन बनाउने र समाज बनाउने परिवर्तनको लागि हिँडेको मान्छेले कहिले तपाईँको उत्साहहीन हुनु भएन, कहिले तपाईँको आफ्नो कमिटमेन्टभन्दा बाहिर जानु भएन। त्यो तपाईँको
जुन कमिटमेन्टको लिएर हिँड्नु भएको छ तपाईँहरू, मेरो चाहिँ के भन्नुभयो नयाँ पुस्ताको लागि के भन्ने भने नयाँ पुस्तालाई म भन्छु कि पोलिटिक्समा तपाईँ गयो भने पोलिटिक्स नगयो भने पनि पोलिटिक्स बुझ्नु पऱ्यो, देशको परिस्थिति बुझ्नु पऱ्यो र बुझेर लागेर त्यसमा जुन आउनुहुन्छ भने त्यो कहिले निराशा चाहिँ कि जति अप्ठ्यारो पऱ्यो भने पनि निराश हुनु भएन। किन नेसन समाज र देश बनाउनमा सदियो लाग्छ, हो बिगार्नमा एकछिनमा बिग्रिन्छ, तर बनाउन त सदियो लाग्छ। एउटा ठुलो समस्या भनेको हाम्रो पोलिटिकल सिस्टम भित्रको जुन इन्स्टिट्युसनहरू छ, राज्यका निकायहरू छ, एकदम सही त्यो भन्दा बलियो दलहरू हुनु र दलको संरचना आन्तरिक जुन प्रक्रिया हुन्छ नि लोकतन्त्रको, त्यसमा धेरै सुधार, त्यो भन्दा बलियो चाहिँ सीमित टाउके नेताहरू एकदम सही। अनि सबै केन्द्रीकरण ती टाउके नेताहरूमा हुनु। हाम्रा सार्वजनिक संस्थाहरू भत्ताभङ्ग हुनु। त दल कसरी तपाईँले अब सुधार गरेर त्यसमा त लाग्नु पर्यो नि तपाईँको। पहिले त लोकतान्त्रिक सिस्टम ल्याउनलाई त त्यो तपाईँको भन्दा बढी पुस्ता तपाईँको बाबुरामजीको पुस्ता लाग्नुभयो र हाम्रो पुस्ता लाग्यो। अब सिस्टम आयो भनेर यसमा विकृति जुन छ, पार्टी सिस्टम कसरी, त्यो आन्तरिक लोकतन्त्र कसरी बलियो गर्ने, सही मान्छे त्यसमा कसरी अगाडि बढाउने, होइन, र राष्ट्रका इन्स्टिट्युसनहरू छ त्यसलाई तपाईँको कसरी सक्षम बनाउने संविधान अनुसार, हो कि होइन, र विधि विधान अनुसार प्रशासनमा कसरी लाग्ने हो। पहिले आफूमा हुनु पर्यो कि म तपाईँको सेवक भएर यहाँ आइरहेको छु भने राष्ट्रको सेवामा राष्ट्रको शासन गर्ने होइन। त्यो कहीँ फेरि जादुको छडी छैन। यु विल ह्याभ टु सफर, यु विल ह्याभ टु डु। हामी सङ्घर्ष गर्न तयारै छौँ जस्तो लाग्छ। सही कुरा भन्दै जाने, अब गलत कुरा गरेका तर एक्सट्रिममा एउटै कुरा छ कि एक्सट्रिममा नजाने। एक्सट्रिममा कि यु विल ह्याभ टु अकोमोडेट द अदर्स। लोकतान्त्रिक सिस्टममा त्यो छ। लोकतान्त्रिक सिस्टम धैर्यता पनि चाहियो, फेरि यो लोकतान्त्रिकले यो लोकतान्त्रिक फेरि भन्छु मैले, लोकतान्त्रिक सिस्टममा फेरि कहीँ न कहीँ कम्प्रोमाइजको ठाउँ रहन्छ। फेरि सुधार अर्को स्टेपमा हुन्छ, अर्को स्टेपमा हुन्छ। म त्यति स्किलफुल मान्छे थिइनँ, म र छैन पनि। म एउटा साधारण मान्छे, तपाईँको के भन्छ, जो भने नि किसान हुँदै तपाईँको डाक्टरी गर्दै लोकतन्त्रको प्रतिबद्धता हुँदै गणतन्त्रको देशको राष्ट्रपति भए। तर त्यो प्रोसेसबाट म आएको छु, म भएको थिएँ। त्यसले मलाई आश्चर्य कहिले लागेन। हो, मलाई थियो कि मेरो जिम्मेवारी, मैले जो जिम्मेवारीको लागि म तयार थिएन, म प्रिपेयर्ड थिएन, त्यो जिम्मेवारीमा आयो भनेर मबाट कसरी यो जिम्मेवारी निर्वाह गर्ने त्यो चाहिँ कि दायित्व मलाई बोध थियो। र अहिले मैले चाहिँ कि म त्यही पदमा बसिरहन्थेँ, त्यहीँ गरिरहन्थेँ, त्यस्तो हुँदैन तपाईँको। अहिले के हुन्छ, त्यहाँ गडबड हुन थाल्यो भने सिस्टम आत्मामा दुख्छ। यो सिस्टम चाहिँ भत्किनु भएन। अब यही हो कि यो सिस्टमबाट जाओस्। हाम्रो तपाईँको राष्ट्रलाई, नेपाली जनतालाई यो सिस्टम हामीले ल्याएछौँ चाहिँ कि सदियोदेखि हजारौँ मान्छेले बलिदान गरेर त्यो सिस्टम अगाडि बढिरहोस्, त्यो भावना जहिले पनि चाहिँ कि भइरहन्छ। र जहाँ गडबड हुन्छ त्यहाँ तक्लिफ हुन्छ। त्यस बेला म बोल्नु पऱ्यो भने बोलिरहेको छु, गरिरहेको छु। त्यसले गर्दा एउटा युवा हुनुको नाताले मलाई लाग्ने जो प्रत्यक्ष यो भनौँ न यो व्यवस्था परिवर्तनमा पनि एउटा प्रत्यक्षदर्शी थियो, सहभागी थियो, त्योबाट पनि मलाई के लाग्छ भने यो व्यवस्था, नयाँ व्यवस्था जे को निम्ति ल्याइएको थियो त्यो भनेको आम सर्वसाधारण जनताकै निम्ति ल्याइएको, जनताको लागि र जनताको जीविकासँग जोडिएका आधारभूत कुराहरू सम्बोधन गर्नेतर्फ यो व्यवस्थालाई हामीले बलियो बनाउँदै लग्यौँ, प्रभावकारी बनाउँदै लग्यौँ भने तपाईँ मेरो बाको पुस्ता, तपाईँको पुस्ताले पनि यति धेरै चिन्ता गर्नुपर्ने दिन आउने छैन। त्यो दिन आउन नदिउँला। त्यो ऊर्जा चाहिँ कम्तीमा हामीले अहिले पनि बोकेका छौँ।